नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका सधर्म प्रेमी महानुभावहरू, आज पनि सदा चाहिँ 9 बजे हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौँ र देश विदेशबाट यस फेसबुक धर्म देशनालाई सुनिरहनुहुने, धर्म देशनालाई हेरिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 मङ्सिर 11 गते बिहिबारको दिन बिहान 9 बजे सदाझै म भिक्षु विमल हो, श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सम्पूर्ण श्रद्धावन्त श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहन्छु आजको यस धर्मदेशना कार्यक्रममा पनि। त उपासक उपासिका, आज हामी बुद्ध जीवनीको 12औं भागमा छौं र त्यसो भन्दै गर्दाखेरि धर्मदेशना गर्ने क्रम चाहिँ 248 भाग भयो। 248 भाग र बुद्ध जीवनीको 12औं भागमा पनि हामीले निरन्तरता दिने क्रम। हिजोको धर्मदेशनामा हामीले भगवान बुद्धले बुद्ध गया बोधि वृक्ष मुनि वैशाख पूर्णिमाको दिन उसपोल भगवान शास्ताले बुद्धत्व ज्ञान लाभ गर्नुभयो र उहाँले प्रीति वाक्य पनि, जुन बेला उहाँले बुद्धत्व ज्ञान लाभ गर्नुभयो, उहाँले प्रीति वाक्य पनि प्रकट गर्नुभयो, अनेक जाति संसारं सन्दाविसं अनिमिसं भनेर। र उहाँले वैशाख पूर्णिमाको त्यो रात्रिको प्रहर, 3वटा प्रहरहरू मध्येमा उहाँले 3 प्रहरमा 3वटा ज्ञान प्राप्त गर्नुभयो। पहिलो ज्ञान थियो पुब्बे निवासानुसति ज्ञान, जसलाई पूर्व जन्मको सम्पूर्ण कुराहरूलाई जान्न सक्ने, बुझ्न सक्ने ज्ञान भनेर पनि भनिन्छ। च्युतोपत्ति ज्ञान भनेर भनिन्छ, जसलाई चाहिँ उत्पत्ति विनाश हुने कार्यलाई देख्न सक्ने, बुझ्न सकिने हैन, त्यस्तो ज्ञान जसलाई दिव्य चक्षु ज्ञान पनि भनिन्छ। त्यस्तै गरी आश्रवक्षय ज्ञान, आश्रय क्षय ज्ञान हैन, तृष्णा क्षय आश्रय क्षय, जसलाई हामी प्रकृति समुत्पात कारण कार्य धर्मलाई बुझेको जानेको भनेर पनि भनिन्छ। यसरी 3 प्रहरमा 3वटा ज्ञान प्राप्त गरिसकेपछि भगवान बुद्धले सम्पूर्ण धर्महरूलाई जान्नुभयो, बुझ्नुभयो, यानि कि चतुरार्य सत्यलाई बोध गर्नुभयो, यानि कि बोधि ज्ञान लाभ गर्नुभयो। ती सम्पूर्ण ज्ञानहरू चाहिँ उहाँले प्राप्त गर्नु भइसकेपछि उहाँले उदय वेददेखि लिएर विभिन्न स्वभाव धर्महरूको चाहिँ विपස්සना ज्ञान, विपස්සना चक्षुले हेर्नु हुँदै उहाँले चाहिँ अन्ततः चाहिँ सम्यक सम्बुद्ध, कुनै पनि गुरु बिना स्वयं आफैले अनुभव गरेर यथाभूत ज्ञान दर्शन गर्नु भएर उहाँ सम्यक सम्बुद्ध हुनुभएको। त्यसैले सम्यक समबुद्ध, सम्यक भनेको सही सत्य र सम भनेको स्वयं आफै, र बुद्ध भनेको त बुझिसकेका, जानिसकेका, बुझिसकेका व्यक्तिलाई बुद्ध भनिन्छ। त्यसैले सम्यक सम्बुद्ध भनिसकेपछि स्वयं आफैले
सम्यक रूपमा सही रूपमा सत्यलाई बोध गर्नु भएको, जान्नु भएको, बुझ्नु भएको र उठ्नु भएको व्यक्तिलाई चाहिँ बुद्ध भनेर भनिन्छ। त्यसैले चाहिँ यो हाम्रो शाक्य मुनि बुद्ध, हाम्रो चाहिँ गौतम बुद्ध भनेको सम्यक सम्बुद्ध, स्वयं आफैले ज्ञान प्राप्त गर्नु भएको बुद्ध। त्यसैले हामीले नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनेर भनिन्छ नि। तपाईको लास्टमा के शब्द आउँछ भन्दाखेरि सम्यक सम्बुद्ध भनेर आउँछ नि। हो, सम्यक सम्बुद्ध भनेको चाहिँ बुद्धत्व ज्ञान प्राप्त गर्ने भनेको कसैसँग सिकेर, कुनै गुरुलाई चाहिँ चरण ढोक गरेर, कुनै देवता ब्रह्मालाई चाहिँ तपाईको पूजा आजा गरेर प्राप्त गर्ने ज्ञान चाहिँ होइन। यो त आफ्नै पुरुषार्थले चाहिँ पारमिता गुण धर्म पूरा गरेर, पञ्चमहापरित्याग गरेर, त्याग तपस्याको बलिदानले प्राप्त हुने, स्वयं आफ्नै अनुभवबाट प्राप्त हुने ज्ञानलाई नै बुद्धत्व ज्ञान भनेर भनिन्छ। यो बुद्धत्व ज्ञान भनेको अरूसँग लिन सकिँदैन। र सम्यक सम्बुद्धले कसैसँग, यद्यपि 6 वर्षको दुष्करचर्या उहाँले गर्नु हुँदाखेरि आला र कालामा उदक रामपुत्रको आश्रममा पनि जानुभयो, केही सिक्नुभयो, तर ती सिकाइले बुद्धत्व ज्ञान लाभ भएको चाहिँ पक्कै होइन। त्यसैले आला र कालामा उदक राम उहाँहरू चाहिँ भगवान बुद्धको गुरु हो कि भन्ने तपाईहरूलाई लाग्न सक्छ। त्यो उहाँहरूको गुरु होइन। त्यो मार्गबाट, त्यो ज्ञानबाट बुद्धत्व प्राप्त नभएको कारणले त उहाँले स्वयं आफैले बुद्धत्व ज्ञानको खोजीमा उहाँ हिँड्नु भएको। त्यसैले बुद्धको कुनै गुरु हुँदैन, वसपल स्वयं आफै शास्ता हो, गुरु हो। र त्यो पनि आफ्नै पुरुषार्थ, आफ्नै मेहनतले त्यो ज्ञान वसपल भगवान शास्ताले प्राप्त गर्नु भएको है। त्यसरी उहाँले चाहिँ ज्ञान प्राप्त गरिसकेपछि अनेक जाति संसारं सन्दाविसं अनेविसं है भनेर उहाँले चाहिँ वचन पनि गर्नु भएको थियो। संसारमा मैले अनेक जन्महरू बिताए, यो दुःखको सागरमा डुब्न परे, अब मैले यो दुःखको सागर तर्ने बाटो मैले थाहा पाइसके। यो दुःखको सागरमा मलाई चाहिँ गृह निर्माण गर्ने, हे गृह कारक, अब मैले तिमीलाई भेटे, अब मैले तिमीलाई चिने, तिमीले दुःखको घर बनाउने जुन ज्यावलहरू छ त्यो पनि भाँचिदिए, तिम्रो चाहिँ सबै ढुरीहरू मैले विनाश पारिदिए भनेर चाहिँ उहाँले चाहिँ वाक्य गर्नु भएको थियो है। यो समय भनेको चाहिँ वैशाख पूर्णिमाको दिन भगवान बुद्धले ज्ञान प्राप्त गर्नु भएको। हिजो चाहिँ हामीले यहीँसम्मको देशनालाई टुङ्ग्यायौँ भन्नु पर्ला हैन। टुङ्गियो, हिजो चाहिँ स्वात्त काटिहाल्यो। कहिलेकाहीँ प्रब्लम चाहिँ हुन सक्छ है, तैपनि हाम्रो उपासक उपासिकाले त्यो चाहिँ अलिकति स्वीकार दिनुपर्छ। र कहिलेकाहीँ नचाहँदै पनि यो संसारमा कयौं चिजहरू भइरहन्छ, यस्ता कुरालाई त स्वीकार्दै अगाडि बढ्न सक्नेहरू मात्रै माथि चढ्न सकिने हो हैन। त्यसैले बुद्धत्व ज्ञान लाभ गरिसकेपछि उहाँले चाहिँ नमुची मारगणलाई परास्त गर्नुभयो। र नमुची मारगणको त्यो लिडरशिप भन्नु पर्यो, यशवर्ती मारदेव, जसले चाहिँ भगवान बुद्धलाई परास्त गर्नको निमित्त, त्यो बोधि मण्डपबाट उठाउनको निमित्त नमुची मारगणको साथमा चाहिँ भगवान बुद्धलाई चाहिँ एउटा संग्राम जस्तै त्यहाँ चलेको थियो। हिजो मैले व्याख्या गरेको थिएँ। भगवान बुद्धलाई चाहिँ त्यो ध्यान भङ्ग गर्नको निमित्त, भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गर्न नदिनुको निमित्त त्यो यशवर्ती मार, नमुची मार गण सहित चाहिँ उपस्थित भएर चाहिँ जस्तो सुकै प्रयास गर्दाखेरि पनि भगवान बुद्धलाई परास्त गर्न सक्नु भएन। यो कुरा चाहिँ हिजो थियो। त्यसैले भगवान बुद्धले चाहिँ नमुची मारगण यशवर्ती मारलाई परास्त गरी वैशाख पूर्णिमाको रात्रि तृतीय याममा 3वटै ज्ञान प्राप्त गरेर बुद्धत्व प्राप्त गर्नुभयो भनेर तपाईहरुले चाहिँ त्यो सम्झिराख्दाखेरि अलिकति राम्रै हुन्छ।
बुद्धत्व प्राप्त गरिसकेपछि भगवान बुद्धले चाहिँ 49 दिनसम्म उहाँले सुख विमुक्ति सुख रसपान गर्नुभयो भनेर उल्लेखित पाइन्छ। कति दिन? 49 दिन भनेपछि 7 हप्तासम्म, जसलाई सप्त सप्ताह भनेर भनिन्छ बुद्ध धर्मको भाषाबाट। बुद्धत्व ज्ञान लाभ गरिसकेपछि उहाँले 7 वटा सप्ताह व्यतीत गर्नुभयो। ती 7 वटा सप्ताहमा चाहिँ 49 दिन छ, जुन 49 दिनसम्म उहाँले न खानुभयो, न पिउनुभयो, न नित्य कर्म नै गर्नुभयो। मात्र आफूले प्राप्त गरेको त्यो बुद्धत्व ज्ञान एउटा चाहिँ धर्म रस पिएर उहाँ जिउनु भयो। कुनै अन्नपान सेवन गर्नुभयो, कुनै नित्य कर्म पनि गर्नु परेन। किन त भन्दाखेरि तपाईहरुलाई याद छ, मैले तपाईहरुलाई अस्ति भन्छु भनेर भनेको थिएँ नि, सुजाताले भगवान बुद्धलाई दान गर्नुभएको भोजन यानी खीर दान भगवान बुद्धले चाहिँ सेवन गर्नु हुँदाखेरि कति घाँस खानु भएको थियो त भन्दाखेरि 49 घाँस खानु भएको थियो। उहाँले दान गर्नुभएको त्यो भोजन गर्नु हुँदाखेरि 49 घाँस थियो। हो, त्यही एक घाँस चाहिँ भगवान बुद्धको लागि एक दिनको लागि पर्याप्त भएको थियो रे। किन त भन्दाखेरि त्यो सुजाताले जुन बेला त्यो खीरहरू पकाउँदै थियो, बनाउँदै थियो, त्यति बेला देवताहरू आएर त्यो खीरमा मह मिसाएर देवताहरूले पनि त्यसमा चाहिँ हाटमालो गर्न आएको थियो रे के। त्यसैले त्यो 49 घाँसको त्यो सुजाताको खीर भगवान बुद्धको जीवनको लागि साह्रै नै ओजपूर्ण भोजन थियो। त्यसैले त्यो भोजनको साह्रै प्रशंसा हुन्छ। त्यो पहिलो भोजन थियो जुन भोजन भगवान बुद्धको लागि एउटा महत्त्वपूर्ण भोजन रह्यो। त्यसैले सुजाताको त्यो खीर दानलाई पनि महान दान भनेर भनिन्छ है उपासक उपासिकाहरू। उहाँको 49 घाँसलाई 49 दिनसम्म पुगेको, त्यही भएर चाहिँ 49 दिनसम्म भगवान बुद्धले केही खानै परेन, केही पिउनै परेन र नित्य कर्म पनि गर्नु परेन। त्यसैले चाहिँ 7 हप्तासम्म उहाँले अब कसरी बिताउनु भयो त? 49 दिनसम्म उहाँले के गरी बिताउनु भयो त? बुद्धत्व ज्ञान लाभ गरिसकेपछि पनि त्यो दिनहरू चाहिँ अब कसरी बिते? 7 हप्ता बिताए। अब त्यो 7 हप्ता, पहिलो हप्ता कसरी बिताए, दोस्रो हप्तादेखि लिएर 7औं हप्तासम्म कसरी बिताए भन्ने विषयलाई चाहिँ आज हामी सप्त सप्ताह नामक भागको रूपमा यहाँ देशना गर्न गइरहेको छु। तपाईहरुले पनि यो कुरा चाहिँ याद गरिराख्नु पर्छ। अब हुन त अब देशना गर्दाखेरि बुद्धत्व ज्ञान प्राप्त गरिसकेपछि भगवान बुद्धले 7 हप्ता बिताए र 7 हप्तामा 49 दिनसम्म हुन्छ भनेर चाहिँ सकाएर गए पनि हुन्छ। तर हामी चाहिँ अलिकति व्याख्या गरौँ हैन। पहिलो सप्ताह बिताउनु भयो, कहाँ बिताउनु भयो त भन्दाखेरि बोधि वृक्ष मुनि उहाँले बुद्धत्व ज्ञान प्राप्त गरिसकेपछि वैशाख पूर्णिमामा बुद्धत्व ज्ञान लाभ गरिसकेपछि पनि उहाँ उठ्नु भएन। बोधि पल्लङ्ग मा नै उहाँ बुद्धत्व ज्ञान लाभ भइसकेपछि पनि त्यो बोधि वृक्ष मुनि उहाँ 7 दिनसम्म, 1 हप्तासम्म चाहिँ उहाँले धर्म रस विमुक्ति रसपान गरी त्यही बोधि वृक्ष मुनि ध्यान भावनामा मग्न भएर बसिरहनु भयो। त्यसरी बसिरहँदो हुँदाखेरि उहाँले चाहिँ के गरिरहनु भएको त? त्यसो भए बुद्धत्व ज्ञान त लाभ भइसकेको छ। त बुद्धत्व ज्ञान लाभ भइसक्दाखेरि पनि उहाँ चाहिँ ध्यान आसनबाट 1 हप्तासम्म किन नउठ्नु भएको त? त्यसो भए कुनै हलचल छैन हैन, कुनै आवाज छैन,
मजाले बसिरहेको छ, त्यो समयमा भगवान बुद्धले चाहिँ स्मरण गर्नुभयो, ओहो मैले बुद्धत्व ज्ञान लाभ गरेँ, जुन कार्यको लागि मैले 4 असंख्य 1 लाख कल्पसम्म यो संसारमा घुमी विभिन्न जन्महरू लिएर मैले अनेक 10 पारमिता 10 उपपारमिता 10 परमत्थ पारमिता पूरा गरेर आए, त्यो पारमिताको बलले आज मैले चाहिँ बुद्धत्व ज्ञान लाभ गरेँ। जुन बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त मैले कोटि कोटि समापति ध्यान हैन मा बसेर बुद्धत्व ज्ञान लाभ गरेको, यो ज्ञान प्राप्त गर्नको निमित्त मैले चाहिँ कयौं पंच महापरित्याग पनि गरेँ। मैले मदिरानीलाई पनि दान गरेँ, कृष्ण जिनीलाई पनि दान गरेँ, आफ्ना छोराछोरीहरू सम्झेको हैन। बेसन्तर राजकुमारको जन्ममा मैले कयौं चाहिँ महादानहरू पनि गरेँ। त्यति मात्र हो त भन्दाखेरि जाली कुमार पनि दान गरेँ मैले, राज्य सत्ता पनि मैले दान गरेँ। कुनै पनि व्यक्तिहरूको हात खाली मैले पारिन। यसरी विभिन्न पंच महापरित्याग गर्ने क्रममा मुटु पनि चुडालेर दान गरेर आएको छु, शिर पनि काटेर मैले चढाएर आएको छु, मासु काटेर मैले चढाएर आएको छु, आँखाहरू त कति निकालेर चाहिँ मैले चाहिँ हैन आँखा दान गरेर आएको छु। त भनिन्छ भगवान बुद्धले तपाईको चाहिँ आँखा मात्र दान गरेर आएको, यो आकाशको यो जुन ताराहरू छ बरु त्यो तारा गन्न सकिएला। भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गर्नको उद्देश्य राखेर आँखा मात्र दान गरेर आएको गन्न सकिँदैन। मासु काटेर मात्रै चाहिँ तपाईले दान गरेर आएको यो धरतीको चाहिँ ढुङ्गा माटो बरु चाहिँ नाप्न सकिएला, गर्न सकिएला। भगवान बुद्धले दान गरेर आएको गर्न सकिँदैन। समुद्रको पानी सरह भगवान बुद्धले चाहिँ रगत दान गरेर आउनु भइसकेको छ। त्यो केको लागि? परहित उपकार गर्दा गर्दै बुद्धत्व ज्ञान लाभ गरेर त्रिलोकको उद्धार गर्ने उद्देश्य राखेर उहाँले दान गरेर आउनु भएको रहेछ। यसरी भगवान बुद्धले त्यही बोधि पल्लङ्ग भनेर भनिन्छ, बोधि मण्डप बोधि आसनमा जुन चाहिँ बोधि वृक्षको मुनि के बुद्धत्व ज्ञान वैशाख पूर्णिमाको दिनमा उहाँले ज्ञान लाभ गरिसक्नु भएको छ, तै पनि उहाँ उठ्नु भएन। 7 दिनसम्म त त्यसै मण्डपमा मजाले बसेर चाहिँ विमुक्ति रस पान गर्दै आफूले गरेर आएको 4 असंख्य 1 लाख कल्पसम्मको त्यो पारमितालाई स्मरण गर्दै, ओहो यही बुद्धत्व ज्ञान प्राप्त गर्नको निमित्त, यही लक्ष्य मैले प्राप्त गर्नको निमित्त मैले त्यत्रो त्याग तपस्या गरेर आएको, बल्ल आज मैले चाहिँ यो लक्ष्य प्राप्त गरेँ भनेर उहाँले चाहिँ आफूले गरेर आएका पारमिता गुण धर्म, कुशल गुण धर्म, पुण्य गुण धर्म, धर्म कर्मलाई उहाँ स्मरण गर्दै हैन त्यागानुसति भन्छ नि तपाईको, त्याग गरेर आएको कुरालाई चाहिँ उहाँले चाहिँ स्मरण गरिरहनु भएको नि। त त्यसरी स्मरण गरेर उहाँले चाहिँ विमुक्ति रसपान गरेर चाहिँ उहाँ कोटि कोटि समापति ध्यान विमुक्ति सुखमा बसिरहेर उहाँले 1 हप्ता बिताउनु हुँदाखेरि अब बुद्धले चाहिँ बुद्धत्व ज्ञान प्राप्त गरिसकेपछि हामीले चाहिँ ज्ञान पाउने भयो, हाम्रो पनि उद्धार हुने भयो हैन। त्यस्तै गरी तपाईको चाहिँ ब्रह्माहरूले पनि भगवान बुद्धले अब हामीलाई उद्धार गर्नु हुने भयो भनेर चाहिँ पर्खेर बसिरहेका देवताहरूले पनि अब भगवान बुद्ध उठ्दै नउठ्दाखेरि चाहिँ के भयो त भन्दाखेरि चाहिँ भगवान बुद्धले त बुद्धत्व प्राप्त गरेको हो कि होइन जस्तो पनि लाग्यो हैन। अब देवताहरूलाई पनि कन्फ्युज भएको, बिचराहरूले चाहिँ बुद्धत्व ज्ञान प्राप्त गरेको छ कि छैन भनेर शंका उत्पन्न भएको हो। ल भगवान बुद्ध त उठ्दा पनि उठ्दैन, न चाहिँ बुद्धत्व ज्ञान लाभ गरेको होइन कि के हो, गर्न
बाँकी नै छ कि के हो, उता पनि उठ्दैन भनेर चाहिँ देवता र ब्रह्माहरूको शङ्कालाई बुझेर भगवान बुद्धले 7 दिनसम्म 1 हप्तासम्म बसेर विमुक्ति सुख अनुभव गरेर पारमिता गुण धर्मलाई स्मरण गरिसकेपछि देवताहरूको शङ्का र आशंकालाई निर्मूल गर्नको निमित्त त्यो बोधि पल्लङ्गबाट भगवान बुद्ध आकाशमा उड्नुभयो के 7 दिनपछि। अब दोस्रो हप्ता चाहिँ उहाँले चाहिँ अनिमिष चैत्यमा बिताउनु भएको भनिन्छ। त अनिमिष चैत्य भनेको कस्तो त भन्दाखेरि 1 हप्तासम्म त्यसरी चाहिँ समय बिताउँदाखेरि शङ्का उपशङ्का निवारण गर्नको लागि आकाशमा उडेर भगवान बुद्धले अनेक प्रकारका प्राप्ति हारेर रिद्धि प्रदर्शन गर्नुभयो आकाशमा। जुन रिद्धि प्रदर्शन हैन, जुन प्राप्ति हारे यो त्रिलोकमा कसैले पनि देखाउन सक्दैन। तपाईको आगो र पानी एकै ठाउँमा राखेर हैन, आकाशमा संक्रमण गरेर उडेर विभिन्न चीज किसिमको त्यो प्रातिहार्यको छुट्टै हामीले चाहिँ पढ्न पनि मिल्छ हैन। त 1 हप्तापछि दोस्रो हप्तामा त्यसरी आकाशमा उडिसकेपछि विभिन्न प्रातिहार्य देखाइसकेपछि देवताहरूको शङ्का दूर गरिसकेपछि देवताहरूले पनि ओहो भगवान बुद्धको रीति प्रातिहार्य र हैन सम्पूर्ण त्यस्ता रीति सिद्धिहरू देखिसकेपछि देवताहरू पनि ओहो भगवान बुद्धले त कस्तो रिद्धि देखाउनु भयो, जुन रिद्धि यो त्रिलोकमा कसैले पनि देखाउन सक्दैन भनेर देवताहरू त हात जोडेर, ब्रह्माहरू त हात जोडेर भगवान बुद्धलाई त चाहिँ नतमस्त भएर नमन गरेर बसिरहेको छ। त देवता र ब्रह्माहरूलाई लाग्यो भगवान बुद्धले हामीलाई त शङ्का लागेको निवारण भयो। त्यहाँबाट आकाशमा चाहिँ उडेर त्यो रीति प्रातिहार्य रीति सिद्धि देखाएर त्यहाँबाट ओर्लेर बोधि वृक्ष हैन, बोधि वृक्षको तपाईको चाहिँ पूर्व दिशामा, बोधि वृक्षको पूर्व दिशामा बसेर त्यो बोधि वृक्षलाई भगवान बुद्धले उभिँदै 7 दिनसम्म त्यो बोधि वृक्षको कृतज्ञ गुणलाई सम्झिनु भयो। ओहो मेरो जीवनको लागि बुद्धत्व ज्ञान प्राप्त गर्नको लागि यो बोधि वृक्षले ठुलै उपकार गरेको छ। यही वृक्षको मुनि बसेर मैले बुद्धत्व ज्ञान लाभ गरे। बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त यो बोधि वृक्षले पनि म प्रति ठुलै गुण गरेको छ। मलाई आसन दिएको छ, मलाई मण्डप दिएको छ यो वृक्षले भनेर भगवान बुद्धले 7 दिनसम्म पूर्व दिशामा उभिएर त्यो बोधि वृक्षलाई आँखा एकपल्ट पनि झिमिक्क नगरिकन आँखा खोलेर खोलेको खोलै कति दिनसम्म 7 दिनसम्म आँखा खोलेको खोलै उभेको उभै गरेर त्यो बोधि वृक्षको कृतज्ञ गुण धर्मलाई उहाँले सम्झिनु भयो र संसारको लागि भगवान बुद्धले कृतज्ञता धर्मको प्रदर्शन गर्नुभयो। गुणी व्यक्तिहरूको गुणलाई स्मरण गर्नुपर्छ, आफू उपर भएको गुणहरूलाई स्मरण गर्नुपर्छ, तिर्नुपर्छ, कृतज्ञ हुनुपर्छ भन्ने कृतज्ञता धर्मको प्रदर्शन गर्नुभएको भनेर भनिन्छ। 1 हप्तासम्म आँखा खोलेको खोलै उभेको उभै गरी अनिमिष दृष्टि, जसलाई नेत्र पूजन पनि भनिन्छ है उपासक उपासिका, यसलाई अनिमिष चैत्य दोस्रो हप्ता कता बिताउनु भयो? अनिमिष चैत्यमा भगवान बुद्धले दोस्रो हप्ता बिताउनु भएको। त्यो अनिमिष चैत्य भनेको कहाँनिर त भन्दाखेरि यो चैत्य भनेको स्थान हो। हेर्नुहोस् है, त बोधि वृक्षको पूर्व दिशामा, बोधि वृक्षको अगाडि पूर्व दिशातिरको अगाडि बसेर उभिएर आँखा झिम्म नपारिकन चाहिँ कृतज्ञ गुणलाई सम्झिनु भएको 1 हप्तासम्म भनेपछि भगवान बुद्ध 1 हप्तासम्म बस्नुभयो है बोधि पल्लङमा। 1 हप्तासम्म त्यो वृक्षको अगाडि पूर्व दिशातिर बसेर उभिएर आँखा झिमक्क नपारिकन अनिमिष रूपमा दृष्टि लगाउनु भयो, कृतज्ञताको धर्म प्रदर्शन गर्नुभयो।
जसलाई नेत्र पूजन भनेर भनिन्छ। त्यो नेत्र पूजन कसलाई गरेको त भन्दाखेरि जुन वृक्षको मुनि बसेर आफूले बुद्धत्व ज्ञान लाभ गरे त्यही वृक्ष जसलाई बोधि वृक्ष भनेर भनिन्छ, त्यही बोधि वृक्षलाई हेरेर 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 होइन, अनिमिष भनेको निरन्तर झिमिक्क पनि आँखा नपारिकन कृतज्ञ गुण सम्झिनु पर्यो। हेर्नुहोस् त, एउटा वृक्षलाई पनि भगवान बुद्धले गर्नुभएको गुणलाई चाहिँ बिर्सनु भएन, कृतज्ञता जाहेर गर्नुभयो। यो चाहिँ के हो त भन्दाखेरि दोस्रो हप्तामा देवता र ब्रह्माहरूको आशंकालाई पनि निवारण गरेर अनिमिष रूपमा नेत्र पूजन गरेकोलाई अनिमिष चैत्य भनेर भनिन्छ। यो चाहिँ दोस्रो हप्तामा चाहिँ उहाँले गर्नुभएको कार्य 7 दिनसम्म। 7 दिन बस्नुभयो, अब 7 दिन उठ्नुभयो। त अब त्यसपछि 7 दिनपछि त्यो अनिमिष रूपमा चाहिँ नेत्र पूजन गरिसकेपछि उभिसकेपछि अब तेस्रो हप्तामा उहाँ वसफल भगवान बुद्धले के गर्नुभयो त भन्दाखेरि यो शरीरको लागि हामी बसिरहने उठिरहने मात्र हुँदैन, यसलाई चाहिँ हामी हिँडडुल पनि गर्नुपर्छ है उपासक उपासिकाहरू। यो भगवान बुद्धले हामीलाई सिकाउनु भएको। त उहाँ 7 दिन बस्नुभयो, 7 दिन उभिनुभयो, आँखा छिमिक्क नपारिकन अनिमिष रूपमा दृष्टि लगाएर नेत्र पूजन गर्नुभयो। अब तेस्रो हप्तामा वसफल भगवान बुद्धले के गर्नुभयो त भन्दाखेरि अब जति बस्नु भएको छ त्यति नै उभिनु भयो। त्यसरी उभिनु जति 1 हप्तासम्म उभिसकेपछि तेस्रो हप्तामा वसफल भगवान शास्ताले त्यो बोधि वृक्षको तपाईको चाहिँ उत्तरी भागमा पूर्व र पश्चिम हुँदै, अहिले तपाईँ बुद्धगयामा जानुभयो भने मैले यो जुन भनिरहेको छु नि, त्यो सम्पूर्ण कुरा त्यहाँ तपाईँले पाउनुहुन्छ। अब गइसक्नु भएकाहरूले त भन्तेले भनेपछि त ठ्याक्कै कल्पना आइहाल्यो होला। यो बोधि वृक्षको तपाईँको यतापट्टि उत्तर दिशा साइडतिर तपाईँको पूर्व र पश्चिम गर्दै धर्मलाई नमस्कार गर्दै पनि भनिएको छ है। उहाँले पूर्व पश्चिम गर्दै 1 हप्तासम्म संक्रमण गर्नुभएको थियो। ओहोर दोहोर भनिन्छ, हिँडडुल गर्ने भनिन्छ, पूर्वबाट पश्चिममा पश्चिमबाट पूर्वमा धर्मलाई नमस्कार गर्दै मनमा धर्म धारण गर्दै उहाँ चाहिँ संक्रमण गर्नु हुँदाखेरि हिँड्नु हुँदाखेरि त्यत्तिकै गर्नुभएको छैन। एक पाइलामा धर्मसँगै उहाँले पाइला चाल्नुहुन्थ्यो। दायाँ चाल्दाखेरि पनि धर्मसँगै चाल्नुहुन्थ्यो, बायाँ चाल्नु हुँदाखेरि पनि धर्मसँगै चाल्नुहुन्थ्यो। एक पाइला अगाडि बढ्दाखेरि धर्मसँगै अगाडि बढ्नुहुन्थ्यो, अझै 1 पाइला अगाडि बढ्नुभयो भने धर्मसँगै अगाडि बढ्थ्यो। त्यसैले चाहिँ भनिएको छ धर्मलाई नमस्कार गरेर, धर्मलाई गौरव गरेर, धर्मलाई धारण गरेर धर्मसँगै वसफलको यात्रा पाइला चाल्नु भएको भनेर पनि भनिन्छ है उपासक उपासिकाहरू। त्यसैले चाहिँ तेस्रो हप्ता जसरी उहाँले हिँडडुल गरेर बिताउनु भयो त्यो स्थानलाई संक्रमण चैत्य भनेर भनिन्छ। चैत्य, यहाँ चैत्य भनेपछि तपाईँले यस्तो अर्कै चैत्य भनेर ठान्नु होला, त्यस्तो होइन, त्यो त स्थान हो कि। उहाँले देख्नु भएको हरेक स्थान चैत्य, उहाँले बस्नु भएको हरेक ठाउँहरू चैत्य हो कि। त्यहाँ नमस्कार गर्दाखेरि, त्यहाँ चाहिँ हामीले श्रद्धा व्यक्त गर्दाखेरि हामीलाई पुण्य नै लाग्छ, हामीलाई धर्म नै लाग्छ र सत्य मार्गमा हिँड्ने ऊर्जा हामीलाई वृद्धि पनि हुन्छ। यस्तो स्थानहरूलाई चाहिँ चैत्य भनेर यहाँ चाहिँ सम्बोधन गरिएको हो है उपासक उपासिकाहरू। यहाँ चैत्य भनेर संक्रमण गर्ने कस्तो चैत्य होला त्यो भने जस्तो तपाईँलाई लाग्छ, त्यो स्थानलाई जनाएको मात्रै हो हैन। त भगवान बुद्धले त्यसरी चाहिँ संक्रमण गरिरहनु हुँदाखेरि देवताहरूलाई कस्तो लाग्यो त भन्दाखेरि भगवान बुद्ध
7 दिनसम्म 1 हप्तासम्म बस्नुभयो, त्यसपछि 7 दिन 1 हप्तासम्म उठ्नुभयो। अब 7 दिनसम्म भगवान शास्त्र धर्ममै बसेर चाहिँ संक्रमण पनि गर्नुभयो। त्यसैले भगवान बुद्धलाई आराम गर्नको निमित्त, भगवान बुद्धलाई विश्राम गर्नको निमित्त एउटा कुटीको आवश्यक छ हैन, एउटा चाहिँ आराम स्थलको आवश्यक छ भनेर देवताहरूले आफैले जानेर आफैले बुझेर भगवान बुद्धको लागि यो चाहिँ बोधि वृक्षको चाहिँ पश्चिम उत्तरतिर पर्छ। तपाईहरु चाहिँ बुद्ध गयामा जानुभयो भने यो स्थान तपाईले देख्नुहुन्छ। पश्चिम उत्तरतिर त्यहाँनिर एउटा रत्नाघर चैत्य भनेर त्यहाँ निर्माण गरिएको छ। त्यो चाहिँ वास्तवमा देवताहरूले भगवान बुद्धको लागि विश्राम गर्नको निमित्त, आराम गर्नको निमित्त रत्नले जडित बनाएर त्यो एउटा कुटी बनाइदिएको भनिन्छ कि। त्यसलाई रत्नाघर, रत्नले बनाएको घर, कुटी, आराम स्थल, जुन स्थलमा भगवान बुद्धले 4औं हप्ता बिताउनु भएको थियो। त्यो स्थानमा गएर धर्मको गम्भीर अन्वेषण निरीक्षण परीक्षण गर्नुभएको भनेर भनिन्छ। 4औं हप्तामा है, याद गर्नुहोस् तपाईले पहिलो, दोस्रो, तेस्रो, 4औं हप्तामा के भयो भन्ने कुराहरू तपाईले याद गरेर राख्दाखेरि तपाईले चाहिँ राम्रै हुन्छ। तेस्रो हप्तासम्म त उहाँ चाहिँ बस्नुभयो, उठ्नुभयो, हिँड्नुभयो, त देवताहरू त त्यही थियो, ब्रह्माहरू त त्यही थियो। भगवान बुद्धले जुन गतिविधि गरिरहनु भएको छ त्यो सबै साक्षीको रूपमा त देवताहरू त त्यहाँ आकाशमा छ त सबै। त देवताहरू त भगवान बुद्धले कहिले धर्म देशना गर्नुहुन्छ र हामीले पनि त्यो धर्म देशना सुनेर हामीले पनि आफ्नो जीवनमा दुःखबाट मुक्त भएको निर्वाण धर्मलाई साक्षात्कार गर्न सकौं। यस्ता भगवान शास्त्रलाई नमन भन्दै देवता र ब्रह्माहरूले हरेक दिन भगवान बुद्धलाई नमस्कार गरेर चाहिँ त्यहाँ चाहिँ बसिरहनु भएको थियो नि त। देवताहरूले के ठाने, भगवान बुद्ध अब आराम गर्नुपर्छ, भगवान बुद्धलाई विश्राम चाहिन्छ भनेर चाहिँ रत्नले जडित घर एउटा निर्माण गरिदिए, जसलाई चाहिँ कुटी, रत्नमय कुटी, रत्नमय आराम स्थल भनेर भनिन्छ। त्यो चाहिँ बोधि वृक्षको यो चाहिँ पश्चिम उत्तर साइडतिर पर्छ। जुन देवताहरूले निर्माण गरेको रत्न जडित घर, कुटी, आराम स्थलमा गएर भगवान बुद्ध आराम गर्नुभयो र त्यो रत्न घरमा 1 हप्तासम्म भगवान बुद्धले त्यही रत्न घरमा बसेर आफूले प्राप्त गरेको त्यो ज्ञान, आफूले प्राप्त गरेको त्यो धर्म, आफूले प्राप्त गरेको त्यो बुद्धत्व, सर्वज्ञतालाई उहाँले निरीक्षण परीक्षण गर्नुभयो, अनुलोम विलोम गर्नुभयो। धर्मलाई पनि फेरि फेरि मैले प्राप्त गरेको यस्तो उस्तो हैन भनेर चाहिँ त्यो धर्मको विषयमा चाहिँ तपाईको चाहिँ अन्वेषण गर्दै विमुक्ति सुख रसपान गर्दै उहाँले रत्नाघर चैत्यमा 1 हप्ता बिताउनु भयो। त्यो चाहिँ आरामपूर्वक बिताउनु भएको। त्यो देवताहरूको एक किसिमले मैत्री हो भगवान बुद्धको लागि। बुद्धको लागि भनेर चाहिँ निर्माण गरिदिएको, देवताहरूले निर्माण गरिदिएको हो त्यो। तपाई बुद्ध गयामा जानुभयो भने यो रत्नाघर चैत्यमा गएर तपाईले प्राप्त गर्नु भएको पुण्य, धर्म हैन ज्ञानलाई चाहिँ त्यहाँ बसेर आफूले एकचोटि अन्वेषण गरेर आउने, निरीक्षण परीक्षण गरेर आउने, विश्लेषण गरेर आउने। ओहो, मैले जिन्दगीमा मनुष्य भएर जन्मेर मैले चाहिँ विभिन्न दान गरे, शीलपाल गरे, ध्यान भावना गरे, यस्तो धर्म देशनाहरू सुने, धर्मको अभ्यास गरे भनेर धर्मको रसपान, विमुक्ति सुख अनुभव गरेर आउने। त्यो धर्मको सुख, धर्मले जब तपाईले सुख पाउनुहुन्छ नि, तपाईले यो भौतिक संसारको त्यो सुख त चिनो लाग्न थाल्छ जब धर्मबाट तपाईले सुख भोग गर्न सक्ने हुन्छ। त रत्नाघर चैत्यमा पनि अहिले पनि तपाईको चाहिँ मान्छेहरू बुद्ध गयामा गएर बोधि वृक्षको मुनि ध्यान बस्छन्। अनि भगवान बुद्धले संक्रमण गर्नुभएको संक्रमण स्थलमा गएर चाहिँ
सङ्क्रमण गर्छन् है। अनि त्यसपछि त्यो रत्नाघर चैत्यमा गएर उपासक उपासिकाहरू त्यहाँ बसेर मजाले ध्यान बसेर धर्म होइन आफूले प्राप्त गरेर आएका धर्म कर्मको कुराहरूलाई विश्लेषण अन्वेषण गन्वेषण होइन निरीक्षण परीक्षण गर्दै ओहो मैले यत्रो धर्म गरेँ, मैले यस्तो धर्म गर्न बाँकी छ, त्यो पनि मैले गरौँला भनेर चाहिँ एउटा चाहिँ मनमा एउटा विमुक्ति सुख धर्मको सुख पान गरेर ध्यान बस्ने मान्छेहरू पनि अहिले पनि तपाईँ जानुभयो भने त्यस्ता मान्छेहरू थाहा पाउने मान्छेहरू चाहिँ त्यो स्थानमा गएर एकैछिन ध्यान बसेर आउँछन्। बोधि वृक्ष मुनि पनि एकछिन ध्यान बस्छन्, रत्नाघर चैत्यमा गएर पनि ध्यान बस्छन्। मजा छ नि तपाईँको, जानुहोस् न एकचोटि। हामी जाँदाखेरि त अब यस्ता कुराहरू चाहिँ थाहा पाइराख्नु भयो भने मात्रै त्यो स्थानमा पाइला टेक्दाखेरि त्यो स्थानको मूल्य र मान्यताले तपाईँले बुझ्न सक्नुहुन्छ। नत्र भने त तपाईँको बोधि वृक्ष मुनि गएर पनि त्यो बोधि वृक्ष मुनि बसेर के ध्यान बस्नु जस्तो पनि लाग्न सक्छ। रत्नाघर चैत्यमा पुगे पनि हे के हो र यो चाहिँ देवताहरूले बनाइदिएको भन्ने कुरा थाहा छैन भयो भने त त्यहाँ गएर पनि त्यो स्थानको मूल्य र मान्यता त्यो मूल्य नबुझेपछि तपाईँले त्यसलाई चाहिँ कुनै मान्यता दिँदैन कि। अब त्यो चङ्कर्म स्थल पनि त्यही छ। अनि यो स्थानमा चाहिँ भगवान् बुद्धले चङ्कर्मण गर्नुभएको भनेर थाहा पाए पो भगवान् बुद्धले यो ठाउँमा यसरी पाइला चाल्नु भएको। मैले पनि आफ्नो पाइला भगवान् बुद्धले चाल्नु भएको जस्तै चाल्न सकौँ, जुन पाइला गएर निर्वाणमा पुग्छ। त्यस्तो कुरा बुझेर त्यहाँ जानु पो जानु त, नत्र त फोटो खिच्ने फेसबुकमा हाल्ने त हो। त्यसरी चाहिँ अर्थ लाग्दैन भनेर मैले तपाईँलाई बुझाउन मात्रै खोजेको है। यद्यपि अब बुझाउने नपाउँदाखेरि त के गर्ने त, अब फोटो खिच्ने त हो। बुझाउन पाए पो त्यसैले चाहिँ हरेक कुराहरू हामीले सुनिराख्नुपर्छ। त्यसलाई चाहिँ श्रुतमय प्रज्ञा भनेर भनिन्छ। अब तपाईँ लुम्बिनी जानुहोस्, लुम्बिनीमा भगवान् बुद्धले के गर्नुभएको, कस्तो गर्नुभएको। म पनि भगवान् बुद्ध जस्तै जुन व्यक्ति यो धरतीमा त्यो लोक उद्धार गर्नको निमित्त जन्मेको यो भूमिमा मैले पाइला टेकेर भगवान् बुद्धले जस्तो त्याग तपस्या गरेर मैले पनि परहित उपकारको लागि मैले यो जीवन अर्पण गर्न सकौँ भनेर अडिस्थान गएर आउनुहोस् न लुम्बिनीमा गएपछि। अनि पो लुम्बिनीमा गएको चाहिँ अर्थ हुन्छ त। नत्र त कालो अचेर भैँस बराबर भन्ने एउटा उखान थियो नि, त्यस्तै त हुन्छ होइन र। त्यो त तपाईँहरूले बुझिरहनु भएको छ। त भगवान् बुद्धले चौथौं हप्तामा रत्नाघर चैत्यमा ओस्पल भगवान् बुद्धले विमुक्ति धर्म रस पान गरेर देवताहरूले निर्वाण गरिदिनु भएको रत्न जडित चैत्य, रत्न जडित कुती, गन्धकुती जस्तो के भगवान् बुद्धले त्यहाँ बस्नु हुँदाखेरि त पुरै गन्धकुतीमा बसे जस्तो अनुभव भएर चाहिँ सुखसँग विहार गर्नुभयो। अब आयो उपासक उपासिका पाँचौं हप्तामा चाहिँ विशेष विशेष घटनाहरू घटिएको पनि उल्लेखित पाइन्छ, जसलाई चाहिँ हामी अजपाल वृक्ष भनेर भनिन्छ। पाँचौं हप्तामा भगवान् बुद्धले पाँचौं हप्ता को 7 दिनसम्म अजपाल वृक्ष मुनि भगवान् बुद्धले बिताउनु भएको थियो। रत्नाघर चैत्यबाट ओस्पोल भगवान् बुद्ध चाहिँ तपाईको उठ्नु भएर बोधि वृक्षको यो चाहिँ पूर्व भागमा पर्छ। यो अजपाल वृक्ष तपाईँ जानुभयो भने त्यहाँ देख्नुहुन्छ। अजपाल वृक्ष मुनि बसेर उहाँले विमुक्ति धर्म सुखलाई अनुभव गरिरहनु हुँदाखेरि भनिन्छ तपाईको यशवर्ती मार जसले चाहिँ नमुची मार गण सहित भगवान् बुद्धको बुद्धत्व ज्ञान लाभ नगरोस् भनेर चाहिँ विघ्न बाधा हैन दिँदाखेरि पनि परास्त भएर निराश भएर बसिरहेका आफ्ना पिता यशवर्ती मारदेवका छोरीहरू जसलाई तन्हा रति राग भनेर भनिन्छ। नेपाली भाषाबाट उल्था गर्ने हो भने तृष्णा अरति र रागी यसरी नामाङ्करण गर्नुपर्छ। ती छोरीहरूले चाहिँ आफ्नो पिता चाहिँ घुरेर निराश भएर बसिरहेको समयमा ती छोरीहरूले पितालाई भनेर
किन पिता तपाईँ चाहिँ निराश भएर बस्नु भएको छ, घुरेर बस्नु भएको छ, के भयो र भन्दाखेरि यशोवर्ती मारले के भनेका थिए रे, के गर्ने, मेरो अधिकार, मेरो क्षेत्र, मेरो बसबाट त्यो सिद्धार्थ गौतम पार तरेर गए। अब उसले संसार त्रिलोकलाई पनि पार तार्नेछ। उसले बुद्धत्व ज्ञान लाभ गरे भनेर चाहिँ निराश भएर बसिरहेको त्यो यशोवर्तीका छोरीहरू 3 जना आएर के भने त भन्दाखेरि, ए पिता तपाईँ चिन्ता नगर्नुहोस्, स्त्रीको माया जालमा, माया मोहमा नपर्ने यो संसारमा को होला र, तपाईका चाहिँ माया मोहको जाल बुन्न जान्ने तपाईको 3 जना छोरीहरू त यथावत छन् नि, तपाईँ किन चिन्तित हुनुहुन्छ। हामी गएर त्यो सिद्धार्थ कुमारलाई त्यो माया जाल, माया मोहमा पारेर अवश्य पनि पुनः हाम्रो अधिकार, हाम्रो क्षेत्र र हाम्रो बसमा अवश्य ल्याउने छु भनेर त्यो 5औं हप्तामा हो है, त्यसरी उल्लेखित पनि पाइन्छ हैन। अब कतै कतै अगाडि नै आए भनेर पनि भनिन्छ, तर चाहिँ सप्ताह बिताउँदाखेरि चाहिँ यो 5औं हप्तामा यो उल्लेखित पाइन्छ। त अजपाल वृक्ष मुनि हैन भगवान बुद्ध चाहिँ मजाले ध्यान भावनामा, ध्यान आसनमा बसेर तपाईको चाहिँ अब धर्मको विमुक्ति सुख सेवन गरिरहेको समयमा ती चाहिँ तन्हा रति राग भन्ने चाहिँ यो मारदेवका 3 जना छोरीहरू आएर नाच्ने, गाउने, बजाउने गर्न आएका थिए रे। त्यति बेला भगवान बुद्धले ती चाहिँ मारदेव पुत्रीहरूलाई के भनेका थिए रे त भन्दाखेरि, यस जीनं नाव जीयति भनेर चाहिँ पाली भाषाबाट भन्नुभएको थियो रे। त्यो भनेको मतलब के हो त भन्दाखेरि, जसको विजयलाई अब कसैले अविजय बनाउन सक्दैन, जसको भगवान बुद्धले त विजय प्राप्त गर्नु भइसकेको छ त्यति बेला हैन, सारा यो लोभ द्वेष मोह यो क्लेशमाथि विजय प्राप्त गर्नु भइसकेको छ। अब त्यो प्राप्त गरिसकेको त्यो विजयलाई कसैले पनि अविजय गर्न सक्दैन भन्ने अर्थमा, जसको विजयलाई अब यो संसारमा अब कसैले पनि अविजय गर्न सक्दैनौ, हे मारपुत्रीहरू तिमीहरूले के यो प्रयास गरिरहेका छौ। अब त यो तिमीहरूले मात्र होइन, यो त्रिलोकमा कसैले पनि जुन मैले विजय प्राप्त गरे नि त्यो विजय अब कसैले पराजय गर्नै सक्दैनौ, तिमीहरूले किन यो व्यर्थको प्रयास गरिरहेका छौ भन्ने अर्थमा भगवान बुद्धले यस जीतं नाव जीयति भनेर श्लोक व्यक्त गर्नुभएको थियो रे। त्यसपछि मारपुत्रीहरू तन्हा रति राग, जसले चाहिँ यो त्रिलोकलाई चाहिँ आफ्नो माया मोहको जालमा बाँड्न सक्ने भनेर खुबै घमण्ड थियो, अहंकार थियो। भगवान बुद्धले त्यसो भन्दाखेरि त आँखा खोलेरै उनीहरूलाई हेरेरै त्यसो भन्न सक्दाखेरि त मारपुत्रीहरू त लज्जित भएर त्यहाँबाट भागा, त्यहाँबाट गए, उनीहरू पनि परास्त गरेर गए। ओहो, यो सिद्धार्थ जसले आँखा खोलेर हामीलाई अविजय गर्न सक्दैनौ भनेर लड्कारिरहेको छ, यस्ता व्यक्तिलाई त अब हाम्रो मायाजालले पनि केही गर्न सक्दैनौ भनेर त्यहाँबाट त्यो मारपुत्रीहरू सिद्धार्थ कुमारलाई चाहिँ जुन माया जालमा बाँडिनको निमित्त, माया मोहमा पार्नको निमित्त प्रयासरत थिए, उनी पनि हारेर तिनीहरू पनि गए। त्यो कुन हप्तामा भएको थियो त भन्दाखेरि 5औं हप्तामा भएको थियो। अजपाल वृक्ष मुनि भएको थियो। अजपाल भन्ने त्यहाँ रुख छ, वृक्ष छ, त्यसको मुनि हैन भगवान बुद्ध मजाले चाहिँ बुद्धासनमा बसिरहेको बेलामा ती चाहिँ मारपुत्रीहरू आएका थिए। त्यो यशवर्ती मारका छोरीहरू तिनीहरू 3 जना। उसले त नमुची मारगन सहित भगवान बुद्धलाई त परास्त गर्न सकेन। अब यो चाहिँ यो के भन्छ, यशवर्ती त्यो
मार देवपुत्रहरूले के गर्न सक्ला र। त्यस्तै अब त्यो अजपाल वृक्ष मुनि भगवान बुद्ध बसिरहनु भएको समयमा एकजना ब्राह्मण थियो त्यति बेला, खुबै अहङ्कारी, म जतिको जान्ने को छ र हैन, मै श्रेष्ठ हुँ भनेर खुबै घमण्ड गर्ने अहङ्कारी एकजना ब्राह्मण थियो, जसले जस्तो भन्दाखेरि पनि यस्ता फासा फुसोहरूसँग के गफ गर्ने, के कुरा गर्ने भन्ने ब्राह्मण, जसलाई पनि हुँ हुँ मात्रै गर्ने, कसैले कुरा गर्यो भने हुँ हुँ यसो गर्ने के, तपाईले हुँ हुँ गर्यो भने तपाईको घमण्ड आउँछ कि अभिमान आउँछ, त्यस्तो एउटा ब्राह्मण थियो। त भगवान बुद्ध त्यसरी चाहिँ अजपाल वृक्ष मुनि त्यसरी बसिरहनु हुँदाखेरि त्यो ब्राह्मणले यसो हेरे, यो त खुबै अनुहार सुनुहार चम्केको छ, अब भगवान बुद्ध नै भइसकेपछि त कति तेज होला हैन, अब हेर्दाखेरि कति शान्त होला, कस्तो होला। त्यो हुँ हुँ गर्ने अहङ्कार ब्राह्मणले भगवान बुद्धलाई सोधेको थियो अरे, कहाँदेखि ब्राह्मण हुन्छ, कुन धर्म आचरण गरेपछि ब्राह्मण हुन्छ भनेर सोधेको थियो अरे। अब ऊ त आफै ब्राह्मण जातीय रूपमा, अब जातीय रूपमा ठुलो सानो भन्ने यो संसारमा के पनि हुँदैन हैन, ब्राह्मण जात भनेर ब्राह्मण ठुलो भन्ने पनि हुँदैन हैन, कोही मान्छे सानो जात भने त्यो सानै हुन्छ भन्ने छैन। मुख्य कुरो त आफ्नो यो मन हो नि हैन, यो चित्त हो नि हैन, मन ठुलो भएपछि त सबै ठुलो, मनै सानो छ त के गर्ने, त्यो चाहिँ धनले के गर्छ, जातले के गर्छ, त्यो नामले के गर्छ र। त भगवान बुद्धले त्यो हुँ हुँ गर्ने अहङ्कारी ब्राह्मणलाई चाहिँ उत्तर दिएको थियो, पाप रहित भइसकेकोलाई हुँ हुँ मात्रै भनी अहङ्कार नगर्नेलाई, निक्लेशी ध्यानी अनन्त यानी अन्त थाहा पाएकालाई, ब्रह्मचारी धर्मानुकूल आचरण गर्नेलाई म ब्राह्मण भन्दछु। यति कुरा भनेको मतलब पाप रहित भएको, हुँ हुँ गरी चाहिँ म मेरो भनेर चाहिँ अहङ्कार नगर्ने, निक्लेशी ध्यानी, त्यसपछि अन्त थाहा पाएका ब्रह्मचारी धर्मानुकूल आचरण गर्ने, यो धर्मलाई पालन गर्नेलाई म ब्राह्मण भन्दछु, यही धर्मलाई आचरण गर्नेलाई म ब्राह्मण भन्दछु भनेर भगवान बुद्धले चाहिँ उत्तर दिनुभएको थियो। कस्तालाई ब्राह्मण भनिन्छ, कुन धर्म पालन गर्नेलाई ब्राह्मण भनिन्छ भनेर सोधिएको प्रश्नमा भगवान बुद्धले यो उत्तर दिनुभएको त्यो ब्राह्मणलाई। त भगवान बुद्धले त्यसरी चाहिँ उत्तर दिनु हुँदाखेरि पनि त्यो हुँ हुँ गर्ने त्यो अहङ्कारी अभिमानी ब्राह्मणले भगवान बुद्धलाई हुँ हुँ गर्दै त्यहाँबाट पनि टाउको मात्रै हल्लाएर गयो रे। भगवान बुद्धको कुराले सुन्नु भएन, प्रश्न गर्ने पनि आफै फेरि कस्तालाई ब्राह्मण भनिन्छ, कुन धर्म पालन गरे भने ब्राह्मण भइन्छ भनेर भन्नुभयो। त भगवान बुद्धले पाप रहित भएकाहरू हुँ हुँ मात्र गरेर अहङ्कार नगर्ने, त्यसलाई नै मिल्ने गरी उत्तर दिएको कि ध्यानी ब्रह्मचारी धर्मानुकूल आचरण गर्ने, त्यो धर्म पालन गर्ने आचरण गर्नेलाई चाहिँ ब्राह्मण भनेर भनिन्छ भनेर भने। तर ब्राह्मणले हुँ हुँ गर्दै टाउको मात्र हल्लाएर गए, उसले आफ्नो अभिमान त्याग्न सकेन। यहाँबाट के सिकिन्छ त भन्दाखेरि उपासक उपासिकाहरू, यो घटना सानो घटना होइन, त्यसैले मैले तपाईलाई चाहिँ भनिरहेको पनि होइन। यो घटनाले के भन्छ त भन्दाखेरि अज्ञानीलाई ज्ञानी बनाउन सकिन्छ, तर अभिमानीलाई कहिले पनि ज्ञानी बनाउन सकिन्छ। बरु तपाईको सामुन्ने एउटा अज्ञानी, ज्ञान एक ठोपा नभएको मान्छेलाई तपाईले सिकाएर बुझाएर उसलाई ज्ञानी बनाउन सजिलो छ। तर तपाईको अगाडि कोही मान्छे अभिमानी आइरहेको छ भने तपाईले जिन्दगी भर टाउकै घोटिएर उसलाई ज्ञान दिन खोज्दाखेरि पनि त्यसको अभिमानी व्यक्तिले कहिले पनि ज्ञान लिँदैन। यो कुरा चाहिँ सबैले याद भया, याद गर्नुस् भनेको है, कहिलेकाहीँ भया भनेको पनि थाहा हुन्छ नि तपाईहरुले। यहाँबाट पनि
अब तपाईको त्यो ईश्वरती मार पुत्रीहरूको कारणले तपाईले के सिक्नुस् त भन्दाखेरि बुद्ध भनेको चाहिँ क्लेश रहित भएको कारणले गर्दाखेरि कुनै पनि माया मोह जालमा नपर्ने भइसकेको छ, कसैले पनि फोहोर पार्न नसकिने भइसकेको छ। भगवान बुद्ध भनेको कसैले पनि परास्त गर्न नसकिने अवस्थामा पुगिसकेको व्यक्ति भनेर थाहा पाउनु पर्यो। र यो ब्राह्मणको घटनाले तपाईले के बुझ्नु पर्यो त भन्दाखेरि अज्ञानीलाई ज्ञानी बनाइन्छ सजिलै, तर अभिमानीलाई ज्ञानी बनाउन सकिँदैन। त्यसैले ज्ञान लिने मान्छेहरूले सबभन्दा पहिला आफूमा भएको अभिमानलाई नै पहिला त्याग्नु पर्छ, त्यसलाई नै पहिला बलि चढाउनु पर्छ। त्यो बलि चढाउनु पर्छ भनेको तपाईले कुनै पशुहरूको त्यो ज्यान लिनेलाई बलि भनिएको हुँदैन। भगवान बुद्धको भाषामा बलि भनेको त त्याग गर्नेलाई बलि भनिन्छ। भगवान बुद्धको भाषामा बलि भनेको त्याग हो। अब हामीले चाहिँ बुझिरहेको बलि त के हो त भन्दाखेरि निर्दोष निर्बलहरूलाई मारेर काटेर खुसी मनाउनेलाई बलि भनेर भनिन्छ। त्यो चाहिँ बिल्कुलै गलत विषयहरू हो है उपासक उपासिका। त्यसैले ज्ञानी बन्न चाहने कुनै पनि मान्छेहरूले सबभन्दा पहिला बलि चढाउनु पर्छ। त्यो के को बलि त भन्दाखेरि अभिमानको बलि चढाउनु पर्छ। यो बुद्ध जीवनीबाट सिक्ने कुराहरू हो है, एकदम गम्भीर छ, एकदम गम्भीर। त्यसैले तपाईलाई याद छ कि छैन है, बुद्ध धर्म संघको सामुन्ने आइसकेपछि राजा महाराजा महाजन देवता ब्रह्माहरूले पनि शिर निहुराउँदछ। र बुद्ध धर्म संघ भनेकै ज्ञान हो कि यदि ज्ञान चाहिन्छ भने उसले अभिमान त्याग्नु पर्छ, अभिमानको बलि दिनुपर्छ। त्यसैले याद छ कि छैन उपासक उपासिकाहरू, भिक्षुहरूको सामुन्ने आयो भने सबैले हात जोडेर नमन गरेर शिर निहुराउनु पर्छ। यो भनेको के हो त भन्दाखेरि अभिमान चढाएको हो कि अभिमानलाई बलि दिएको हो कि। त्यसैले भिक्षुहरूलाई राजा आए पनि भिक्षुहरूलाई चाहिँ अभिवादन गर्दछ। एक किसिमले भिक्षुहरू शीलबाट सम्पन्न भएको हुन्छ, समाधिबाट सम्पन्न भएको हुन्छ, हैन, प्रज्ञाबाट सम्पन्न भएको हुन्छ। त्यसैले शील समाधि र प्रज्ञाले सम्पन्न भएको व्यक्तिहरूको अगाडि यो शिर झुकाउने बित्तिकै नमन गर्ने बित्तिकै तपाईँ ज्ञानी हुनको निमित्त ढोका खोल्यो। यदि तपाईले यो शिर झुकाउन सक्नु भएन, नमन गर्न सक्नु भएन, वन्दना गर्न सक्नु भएन भने तपाईको ज्ञानको ढोका त बन्दै छ के, खोलेको छैन। त हाम्रो नेपालमा त के हो र उपासक उपासिका, विदेशमा जानुहोस्, श्रीलङ्कामा, बर्मामा, थाइल्यान्डमा, जहाँ चाहिँ बुद्ध शासनको चाहिँ जगजगा छ, जो जल्यमान भएर बुद्ध शासन त्यहाँ फैलिएको छ। यद्यपि हाम्रो नेपालमा हामीले फैलाउनु पर्ने हो। किन त भन्दाखेरि भगवान बुद्ध जन्मिएको यो देश वास्तवमा चाहिँ अहिलेको हिसाबबाट इन्डियामा त्यो बुद्ध धर्मको जगजगा हुनुपर्ने हो। किन त भन्दाखेरि इन्डियामा बुद्ध गयामा भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नुभएको, खोइ त जन्मिनु भएको ठाउँमा, बुद्धत्व ज्ञान लाभ गरेको ठाउँमा, धर्म प्रचार गरेको ठाउँमा आज भगवान बुद्धको शिक्षा लोप भइरहेको जस्तै भइरहेको छ। यद्यपि निभेको चाहिँ छैन है। भगवान बुद्धको त्यो धर्मको दीप छ, अझै पनि बलिरहेकै छ। तर जति जगजगा हुनुपर्ने, झलमल्ल हुनुपर्ने, त्यो चाहिँ हुन सकिरहेको छैन। त्यो कसले गरिरहेको छ त भन्दाखेरि अहिलेको समयमा बर्मा, श्रीलङ्का, थाइल्यान्ड, यो थेरवादी बुद्ध शासनको हिसाबबाट मात्र बनेको। अन्य चाहिँ देशहरूमा पनि बुद्ध धर्मको ठुलै प्रचार छ। हेर्नुहोस् त, जहाँ नेपालमा जन्मिनु भयो, बुद्ध भूमि, बुद्ध जन्मभूमि राष्ट्र नेपालमा भगवान बुद्धको त्यो शिक्षाको ज्योति फैलाउन त कति बाँकी छ उपासक उपासिकाहरू। दुःख लाग्छ, दुःख लाग्छ। यसको लागि त तपाईँ, म, हामी, राष्ट्रको शासक, हैन, राजा प्रजा सब मिलेर गर्नुपर्छ। बुद्ध जन्मेको राष्ट्र भनेर गर्व मात्र मान्ने होइन, बुद्धले सिकाउनु भएको धर्मलाई धारण गर्नुमा गर्व मान्नु पर्यो के उपासक उपासिकाहरू।
अनि हामी बाहिर गएर चाहिँ हामी त बुद्ध जन्मेको राष्ट्रको देशको नागरिक भनेर चाहिँ कटौरा थापेर अनि यहाँ आएर चाहिँ भगवान बुद्धको शिक्षा धारणै नगरेपछि त सकिएन कुरो। तपाईँ जानुहोस्, बर्मामा जानुहोस्, हेर्नुहोस् त, एउटा नेपालमा जन्मिनु भएको भगवान बुद्धले प्रचार प्रसार गर्नुभएको धर्मलाई उनीहरूले चाहिँ पुरै दन बालिरहेको छ धर्मको ज्योति त। त्यहाँका राष्ट्रपति, राजा, सेना, मन्त्री, अमात्य, त्यहाँका महाजन, ठुल्ठुला नाम कहलेका मान्छेहरू पनि भिक्षुहरूको सामुन्ने आयो भने सबभन्दा पहिला उनीहरूले चाहिँ अभिमानको बलि दिइहाल्छ। चाहे त्यो राष्ट्रपति नै होस्, अहिलेको म्यानमारको हिसाबमा त भन्ने हो भने आङ सान सुकी, होइन, त्यो आङ सान सुकी त हामीले चाहिँ देखेका छौँ। त्यो आङ सान सुकी चाहिँ एउटा चाहिँ महिला हो, तर कतिको आँटिलो छ भन्ने कुरा त तपाईँले भेट्नु भएको छैन। एउटा चाहिँ तपाईँले फिल्म हेर्नुहोस्, तपाईँसँग छ आङ सान सुकीको जीवनीको फिल्म, डकुमेन्ट्री जस्तै हो तर एउटा फिल्मै बनाएछ कि। तपाईँले हेर्नु भएको छैन भने हेर्नुहोस्। यो महिलाहरूको लागि, स्त्रीहरूको लागि त ठुलै मनोबल वृद्धि हुने खाले त्यो फिल्म छ। एकचोटि हेर्नै पर्छ तपाईँहरूले। अब हामी त उतै गएर होइन, अरू उहाँको धेरै कुराहरू चाहिँ जानेको। हाम्रो गुरु स्यारो उपनिता भ्युङ्सको चेली हो त्यो। स्यारोलाई त कति सत्कार गर्छ, कति मान गर्छ। तपाईँले फेसबुकमा देख्नुभयो होला नि। तपाईँको चाहिँ त्यत्रो चाहिँ नजरबन्द गरिसकेपछि, सबभन्दा पहिला नजरबन्दबाट चाहिँ मुक्त भइसकेपछि त्यो आङ सान सुकीले चाहिँ स्यारोलाई भेट्न आउनुभएको थियो। बिहारमा आएर, ध्यान केन्द्रमा आएर भन्तेलाई चाहिँ वन्दना गर्नु आउनुभएको थियो, आशीर्वाद लिन आउनुभएको थियो। जुन बेला नजरबन्द थियो म त्यहीँ थिएँ। त्यति बेला पनि स्याडोले चाहिँ नजरबन्द भनेको चाहिँ घरमै राख्ने, घरमै ठुन्ने, घरबाट बाहिर निस्किन नपाउने। स्यारोले चाहिँ कति किताबहरू दिएर पठाउँथ्यो कि। अब हामी जान पाउँदैन, मिलाएर चाहिँ पठाउनु पर्छ। कसैले केही दिन पाउँदैन। त्यो चाहिँ आङ सान सुकीले चाहिँ केही चिज दिएर ल्याउनु पाउँदैन, चिठी कोर्न पाउँदैन, फोन गर्न पाउँदैन। त्यस्ता चाहिँ अहिले चाहिँ एउटा चाहिँ नोबेल शान्ति पुरस्कार प्राप्त, होइन, त्यो एउटा स्त्री साह्रै दर्दनाक, साह्रै मार्मिक, साह्रै एकदम चाहिँ ऊर्जाशील त्यो उपासिका हो। त्यो महिला हो। त्यो सबैले त्यो एकचोटि फिल्म हेर्नुहोस् न। तपाईँसँग छैन भने बरु चाहिँ युट्युबमा छ कि छैन मलाई थाहा भएन। त्यो फिल्म तपाईँसँग छैन भने म दिउँला नि। साह्रै राम्रो, साह्रै राम्रो। त्यो पनि एकचोटि तपाईँले हेर्दा पनि नहुने त अवश्य पनि होइन, होइन। त्यस्ता व्यक्तिहरूले चाहिँ तपाईँको चाहिँ एउटा सानो सामनेर भएपछि उनीहरूले चाहिँ नमस्कार गरेर शिर निहुराएर चाहिँ वन्दना गर्छ। त्यो कारण किन? उनीहरूले धर्म बुझेको छ कि, उनीहरूकोसँग ज्ञान छ कि। त्यसैले उनीहरूले चाहिँ सङ्घरत्न भनेको के हो भन्ने कुरा बुझेर जानेर, यद्यपि आङ सान सुकी यो धर्मको विषयमा कति जानेको छ कि, तैपनि उहाँले यो चिवर देख्ने बित्तिकै नमस्कार गरेर चाहिँ भुइँमा टेकेर त्यस्तो छ। उहाँले घुँडा टेकेर कहिले नमस्कार नगरिकन भिक्षुहरूको सामुन्ने बस्दा पनि बस्दैन। त्यस्तो छ। त्यसैले चाहिँ बुद्ध शिक्षालाई प्रचार प्रसार गर्ने तपाईँ हाम्रो सबैको जिम्मेवारी हो। हामी भगवान बुद्ध जन्मेको भनेर चाहिँ यो ढ्वाङमा मात्रै फुकेर हुँदैन, गर्व मात्रै गरेर हुँदैन। त्यो धर्मलाई पालना गर्नु पर्यो, धारणा गर्नु पर्यो, जीवनमा उतार्नु पर्यो। सबभन्दा महत्त्वपूर्ण कुरा त्यो विषय हो, होइन। यसरी भगवान बुद्धले जुन प्रचार प्रसार गर्नुभएको धर्मलाई हामीले पनि सिको गरेर भए पनि अहिले त अब सिकै गर्नुपर्ने भइसक्यो। अब त किन त भन्दाखेरि हाम्रै त्यो धर्मदीपलाई लगेर उनीहरूले चाहिँ त्यो धर्मदीपलाई चाहिँ बालेर, होइन, पाप रूपी, अधर्म रूपी, अकुशल रूपी त्यो अन्धकारलाई हटाउने त अरूलाई हटाइदिए नि। अब हाम्रो नेपालमा, अब इन्डियामा हुनुपर्ने त नेपाल इन्डियामा धेरै हुनुपर्ने हो नि त। तर नेपाल र इन्डियामै छैन के? त्यो कारण के होला? मैले तपाईँलाई चाहिँ भनिरह्यो भने फेरि यहाँ विद्रोह भयो जस्तो होला। हाम्रो यो भगवान बुद्धको धर्मलाई त
पुरै तहस नहस पारेको नि। तपाईँ चाहिँ नालन्दा जानुस् न, नालन्दामा चाहिँ भिक्षुहरूको चाहिँ संसारको सबभन्दा पहिलो विश्वविद्यालय हो त्यो। नालन्दामा भिक्षुहरूलाई बन्द गरेर चाहिँ आगो लगाएर जलाइदिएको थियो। भिक्षुहरूले धर्म प्रचार गरेर यो संसारलाई चाहिँ क्लेशमुक्त गर्ने भो भनेर एक थरीको मान्छे, क्लेशमा रमाउने मान्छेहरूले त्यो गरेको थियो। अब त्यो को हो भन्ने कुरा मैले भनिरह्यो भने फेरि यहाँ बुद्ध जीवनीको कथा अन्ट जाला। त्यो चाहिँ पछिको विषयहरूमा चाहिँ म अवश्य भन्नुला। तपाईँ जानुहोस् नालन्दामा एकचोटि जानुहोस्, तपाईँ रोएर आउनुहुन्छ बुझ्ने मान्छेहरू। चारधाम जानुहोस् न तपाईँ, कति छ होइन। अनि त्यसपछि बर्मा जानुहोस्, थाइल्यान्ड जानुहोस्, श्रीलङ्का जानुहोस्। मान्छेहरूले चाहिँ भगवान बुद्धको धर्मलाई श्रद्धा आस्था गरेर कहाँसम्म पुर्याइदिए। हामी नेपालमा जन्मेको भगवान बुद्धको शासनलाई हामीले कहाँ पुर्याइरहेका छौँ। ओहो, रुनुहुन्छ, आँखा धुर आँसु जानुहुन्छ होइन। मान्छेहरूले चाहिँ विदेशीहरूले चाहिँ त्यहाँ चाहिँ हाम्रो भगवान बुद्धको त्यो शिक्षालाई धारण गरेर चाहिँ जीवन उकासे, राष्ट्र उकासे, के उकासे। तर हामी भने त्यस्तो खजाना भएको मान्छेहरू नचिनेर नाना थरीका मार्गमा हिँडेका, नाना थरीका वार्डमा हिँडेका, नाना थरीका धर्म भनेर कर्म भनेर हिँडेर हामी त न जीवन विकास गर्न सकेका छौँ, न राष्ट्र नै विकास गर्न सकेका छौँ, के पनि विकास गर्न सकेका। यद्यपि मुहान हो के यो त्रिलोकको सुख र शान्तिको मुहान कहाँ छ? नेपालमा छ। त हामी नै दुखी छौँ कि यो पो विडम्बना के भएको हो। यो त बत्ती मुनि अँध्यारो जस्तो पो भयो त। यो उखान त्यत्तिकै बनेको होइन जस्तो मलाई लाग्छ कि बत्ती मुनि अँध्यारो भने जस्तै नेपालमा जन्मेको भगवान बुद्धको शिक्षा प्राप्त गर्नुपर्ने नेपाल त अन्धकार छ त यो शिक्षा हिसाबमा त। तर यो कुरा याद गर्नुहोस्, भगवान बुद्धको दीप भनेको त्यो हामीले बाल्ने त्यो दियो होइन के, हामीले बाल्ने त्यो बत्ती होइन के। भगवान बुद्धको त्यो दीप भनेको त यो त्रिलोक जगमगाउने दियोको अगाडि पनि कहीँ अन्धकार हुन्छ, हुनै सक्दैन। त्यसैले प्रयास गर्नुभयो भने अवश्य पनि सकिन्छ। अब नेपालमा पनि पहिला भन्दा धेरै धर्मको विकासहरू त भइरहेको छ। सन्तोषै मान्नुपर्ने अवस्था त छैन, तैपनि एउटा राम्रै भइरहेको छ भनेर चाहिँ अलिअलि सन्तोष लिनु पाउने अवस्था पनि अब भइरहेको छ होइन। यसैले भगवान बुद्धको यो शिक्षालाई धारण गर्न, पालन गर्न तपाईँले पहिला के गर्नुपर्ने रहेछ? अभिमानलाई बलि दिनुपर्ने रहेछ। त्यसैले तपाईँले बिहारमा जानुभयो भने होइन, त्यहाँ के गर्नुपर्छ? जाने बित्तिकै बिहारमा तपाईँले भगवान बुद्धको प्रतिमा देख्नुहुन्छ, त्यसपछि तपाईँले भिक्षुहरू देख्नुहुन्छ होइन, नाना थरीका कुराहरू देख्नुहुन्छ। त भगवान बुद्धको चाहिँ संस्कारै के छ त भन्दाखेरि भगवान बुद्धको प्रतिमा देखिसकेपछि शिर निहुराएर हात जोडेर वन्दना गर्ने, मिल्छ भने पञ्चाङ्ग वन्दना, घोडा टेकेर तपाईँले वन्दना गर्नुपर्छ। 3 पल्ट बुद्धं पुजेमी, धम्मं पुजेमी, सङ्घं पुजेमी। म बुद्धलाई पूजा गर्दैछु, म धर्मलाई पूजा गर्दैछु, म सङ्घलाई पूजा गर्दैछु भनेर तपाईँले चाहिँ त्यहाँ आफ्नो चाहिँ श्रद्धा सहित तपाईँले अभिमानलाई चढाउनुपर्छ। तपाईँले आफ्नो चाहिँ छोराछोरीलाई यो संस्कार सिकाउनुहोस्। आफ्नो घरमा पनि बुद्ध प्रतिमा भनेको हरेक घरमा चाहिँ हुनुपर्छ बुद्ध प्रतिमा भनेको। त बिहान उठ्ने बित्तिकै बुद्ध प्रतिमामा वन्दना नगरिकन तपाईँले आफ्नो जीवन तपाईँले चाहिँ शुभारम्भ नगर्नुहोस्। भगवान बुद्धको प्रतिमामा वन्दना नगरिकन तपाईँ नसुत्नुहोस् पनि। त्यसरी घरमा बुद्ध प्रतिमा स्थापना गरेर चाहिँ आफ्ना छोराछोरीहरूलाई चाहिँ संस्कारी बनाइदिनुहोस्, बुद्धको संस्कारलाई सिकाइदिनुहोस्। र त्यसपछि घरमा त्यस्ता प्रतिमा हुँदै आउँदाखेरि बिस्तारै त्यो संस्कार वृद्धि हुँदै गर्दाखेरि हरेक मान्छेहरूको मनमा अनि बुद्ध प्रतिमा हुन्छ, मनमा बुद्ध स्थापित हुन्छ, अनि बिस्तारै हुन्छ, हतार गरेर हुँदैन। ठुल्ठुला राष्ट्रहरूले त्यत्रो धर्मको प्रचार प्रसार गरेको हतार गरेर होइन, उनीहरूले पनि बिस्तारै त्यस्तै प्रचार प्रसार गरेको होइन। त्यसैले अब धेरै कुराहरू यतातिर नजाउँ। तपाईँको चाहिँ 5औं हप्ताको
कुराको विषयमा हामीले यो कुरा गरिरहेका छौँ। त्यति बेला मारपुत्रीहरू, यसवरती मारपुत्रीहरू 3 जनाले पनि भगवान बुद्धलाई चाहिँ मायाजालमा पार्न खोजेका थिए, तैपनि सकेन, परास्त भएर गए। एउटा हुँ गर्ने अहङ्कारी ब्राह्मण पनि आएका थिए। त भगवान बुद्धले त जवाब दिएको थियो, यसरी हुँ गरेर अहङ्कार नगर्ने मान्छेहरू मात्रै ब्राह्मण हुन्छ, घमण्डले कोही पनि ब्राह्मण हुँदैन। ब्राह्मण भनेको त पापरहित भएका, धर्मको आचरण गर्ने, हैन, ब्रह्मचारी, हैन। त्यसपछि तपाईको चाहिँ के हो त भन्दाखेरि अन्तलाई जान्ने, धर्मलाई पालन गर्नेहरूलाई मात्रै ब्राह्मण बन्छ। हाम्रो नेपालमा त अर्कै किसिमले ब्राह्मण बन्छ, त्यो आफ्नै ठाउँमा छ, त्यो अर्कै कुराहरू भयो। त धर्मको भाषामा ब्राह्मण भनेर आएको त्यो अर्कै कुरा हो। त्यसपछि उपासक उपासिका 5औं हप्तापछि 6ठौं हप्ता भगवान बुद्धले कहाँ बिताउनु भयो त भन्दाखेरि मुचलिन्द वृक्षमा उहाँले बिताउनु भयो। मुचलिन्द वृक्ष भनेर त्यहाँबाट अजपाल वृक्षबाट भगवान बुद्ध मुचलिन्द वृक्षमा चाहिँ बस्नुभयो। यो भनेको चाहिँ पूर्व कुनामा, बोधि वृक्षको पूर्वतिरको कुनामा पर्छ। तपाईले हेर्न जानु हुँदाखेरि तपाईले पाउनुहुन्छ, हैन। त्यहाँ चाहिँ यो मुचलिन्द वृक्षमा उहाँले 1 हप्ता चाहिँ धर्म रसपान गरेर उहाँले बिताउनु भयो। त्यहाँ चाहिँ त्यो मुचलिन्द वृक्ष मुनि उहाँ बस्नु हुँदाखेरि घनघोर वर्षा भयो, आँधी बेरी नै चल्यो त्यहाँबाट। त्यसरी घनघोर वर्षा र आँधी बेरी चल्दाखेरि पनि भगवान बुद्ध त्यही वृक्ष मुनि बसिरहनु भएको देखेर त्यो वृक्षको त्यो नागराज, मुचलिन्द नामक नागराजले भगवान बुद्धको शरीरमा वर्षाको कारणले कुनै पनि हानि नोक्सानी नहोस्, आँधी बेरीको कारणले भगवान बुद्धलाई कुनै चोट पीडा नहोस् भनेर त्यो मुचलिन्द नागराजले भगवान बुद्धलाई नागपास राखेको भनिन्छ कि। चारैतिर चाहिँ शरीरभरि घेरेर, माथि शिरमा त तपाईको चाहिँ त्यो फन्ना फिजाएर छाताले ओढाए जस्तो भगवान बुद्धलाई सुरक्षित पार्नको निमित्त आफू नागपास बनाएर मुचलिन्द नागराजले सुरक्षा दिएको थियो। त 7 दिनसम्म त्यसरी नागराजले भगवान बुद्धलाई चाहिँ त्यसरी चाहिँ सुरक्षा प्रदान गरेको थियो। त्यो 7 दिनमा त घनघोर वर्षा भयो, घनघोर आँधी हुरी चल्यो। त भगवान बुद्ध ध्यानमा मजाले बस्नुभयो। त्यो मुचलिन्द नागराजको नागपासमा त्यसरी बसेर 7 दिन बिताउँदाखेरि भगवान बुद्ध मानव गण्डकुतीमा बसेको जस्तो, ध्यानकुतीमा बसेको जस्तो भगवान बुद्धलाई चाहिँ सुख आनन्द, कुनै पनि हानि नोक्सानी के पनि भएन। सम्पूर्ण समय त्यही मुचलिन्द नागराजले आफ्नो नागपासमा राखेर भगवान बुद्धलाई सुरक्षा प्रदान गरेर, खुबै गौरव राखेर, भगवान बुद्धको अनुसूति गरेर मुचलिन्द नागराजले पनि 7 दिन बिताए त्यहाँ। त्यही मुचलिन्द वृक्षमा बस्ने त्यही मुचलिन्द नागराज 7 दिनसम्म ध्यानकुतीको रूपमा नागपास गरेर आराम गरिसकेपछि, 7 दिन बितिसकेपछि त वर्षा रोक्यो, आँधी हुरी रोक्यो। मात्र 7 दिन त्यसरी चाहिँ सुरक्षा प्रदान गर्नु पर्यो। त नागराज पनि साह्रै सन्तुष्ट भए। मैले भगवान बुद्धलाई आफ्नो नागपासमा राखेर गण्डकुतीमा बसे जस्तै सुविधायुक्त पारेर, ध्यानकुतीमा बसे जस्तै सुविधायुक्त पारेर मैले यस्तो सेवा गर्न पाएँ, मेरो जिन्दगी धन्य भयो भनेर नागराजले पनि 7 दिनपछि देवपुत्रको रूपमा, हैन, देवकुमारको भेष धारण गरेर भगवान बुद्धको सामुन्ने शिर निहुराएर हात जोडेर बस्न आए। अब सेवा गर्नुपर्ने सबै त गरिसक्यो। अब आँधी हुरी पनि छैन, अब वर्षा पनि छैन। त भगवान बुद्ध नागपासमै राखेर आउनु पनि कुनै कारण पनि भएन।
त भगवान बुद्धको त अब म दर्शन गर्नु पर्यो, भगवान बुद्धलाई चाहिँ अब मैले वन्दना गर्नु पर्यो भनेर चाहिँ देवकुमारको भेषमा चाहिँ भगवान बुद्धको सामुन्ने बस्न आएको। त उसले के सोचेको थियो, अवश्य पनि म अगाडि बसेँ भने अब बुद्धत्व ज्ञान लाभ गरेको त्यो व्यक्तिले अवश्य पनि मलाई सुख र शान्तिको ज्ञान त अवश्य दिन्छ होला भनेर चाहिँ मनसा राखेर त्यो मुचलिन्द नागराज देवकुमारको भेषमा भगवान बुद्धको सामुन्ने चाहिँ खडा भइसकेपछि वन्दना गरेर शिर निहुराएर बसिसकेपछि भगवान बुद्धले पनि 7 दिनसम्म मलाई यसरी चाहिँ गन्धकुती र ध्यानकुतीमा जस्तै सुविधा युक्त रूपमा यस्तो वर्षा र आँधी हुरीमा पनि मलाई सेवा गर्ने यो नागराज साँच्चै गुणवान छ, मैले कृतज्ञ हुनुपर्छ भनेर भगवान बुद्धले त्यो मुचलिन्द नागराजलाई उपदेश गर्नुभएको थियो सुख र शान्तिको। त्यो के त भन्दाखेरि भगवान बुद्धले मुचलिन्द नागराजलाई भन्नुभयो, हे मुचलिन्द, सन्तोषी भएर बस्नु नै सुख हो। दिव्य उपदेश भन्छ यसलाई, दिव्य उपदेश। तपाईलाई मैले चाहिँ दिव्य उपदेश भनेर एउटा देशना पनि गरेको छु, याद छ तपाईहरुलाई? भगवान बुद्धले मुचलिन्द नागराजलाई दिनुभएको त्यो उपदेशलाई दिव्य उपदेश भनेर भनिन्छ। के भन्नुभयो त भन्दाखेरि सन्तोषी भएर बस्नु नै सुख हो भनेर भगवान बुद्धले भन्नुभयो। त्यसैले असन्तोषी सदा दुखी, सन्तोषी सदा सुखी। त्यसले तपाई पनि सुखी हुन चाहनुहुन्छ भने जे छ आफ्नै कर्मले प्राप्त गरेको छु, त्यो कर्मले प्राप्त गरेको चीजमा सन्तोष हुन सिक्नुस्। असन्तोषी भयो भने त हिराको खातमा सुतेर, हिराको थालमा खाएर, हिराको पकडी लगाएर, हिराको जुत्ता लगाएर हिँडे पनि दुखी नै हुन्छ त्यो मान्छे। सन्तोषी मान्छे आफ्नो कर्मले प्राप्त गरेको आकाश सिरक बनाएर, ढुङ्गा सिरानी बनाएर, धरती नै ओछ्यान बनाएर सुत्दाखेरि पनि उसलाई निन्द्रा लाग्छ, सन्तोष लाग्छ, सुखी हुन्छ त्यो मान्छे। त सबभन्दा पहिलो के त भगवान बुद्धले मुचलिन्द नागराजलाई सन्तोषी भएर बस्नु नै सुख हो। त्यसपछि अर्को के हो त भन्दाखेरि सद्धर्मलाई चिनेर जानेर जिउनु नै सुख हो। दोस्रो है, सधर्मलाई जान्नुस्, चिन्नुस्, बुझ्नुस्, त्यो पनि सुखै हो। हामी धर्मको नाममा यो धर्म त्यो धर्म नाना धर्म त गरिरहेका हुन्छौं, तर सही धर्म सम्यक धर्मलाई प्राप्त गर्न नसकेर धर्म धर्म भन्दा भन्दै पनि पाप कमाइरहेका हुन्छौं। त्यसैले सधर्मलाई जानेर जिउनु, सधर्मलाई बुझेर बस्नु नै सुख हो। त्यसैले भगवान बुद्धको यो धर्म सधर्म भनेर भनिन्छ। अब तपाईलाई पट्याउनु भएन भने एकचोटि भगवान बुद्धले देशना गर्नुभएको त्यो धर्मलाई आफ्नो जीवनमा धारण गरेर हेर्नुस्, पालन गरेर हेर्नुस्। तपाईले सुख अनुभव गर्नु हुन्छ कि हुँदैन, शान्ति अनुभव गर्नु हुन्छ कि हुँदैन, त्यतिकै थाहा हुन्छ। त भगवान बुद्धको धर्म भनेको त तपाईको चाहिँ मनुष्य मात्रको लागि मात्रै होइन, देवता र ब्रह्माको लागि पनि सुख र शान्तिको धर्म हो। त्यो एउटा जीवन जिउने मार्ग प्रशस्त हुन्छ। जीवनको मार्गमा हिँड्नको निमित्त ज्योति प्रदान गर्छ। आफ्नो मालिक आफै बन्न सिकाउँछ यो धर्मले। आफ्नो ज्योति आफै बन्न सिकाउँछ यो धर्मले, हैन? हाम्रो जबकि हामी आफ्नै मालिक आफू बन्न सक्ने भइकन पनि हामी अर्काको दास बनेर हामीले चाहिँ धर्म कर्म गरिरहेका हुन्छौं। हामी आफ्नो ज्योति आफै भएर अन्धकारमा हिँड्न सक्ने मान्छेहरू अर्काले ज्योति बाल्दिएर ल अनि मात्रै पाइला चालौं भनेर कुरेर बस्ने चाहिँ धर्म गरेका हुन्छौं हामीले। त्यो सही रूपमा त्यो सत्य धर्म हुँदै होइन। त भगवान बुद्धले त आफ्नो मालिक आफै बन, आफ्नो ज्योति आफै बन, आफ्नो मार्ग आफै हिँड
आफ्नो लक्ष्य आफै प्राप्त गर, त्यो सामर्थ्य मनुष्यमा छ भनेर हामीलाई कति प्रोत्साहित, कति प्रेरणा, कति करुणा राखेर धर्म देशना गर्नुभएको छ। हामीलाई भगवान बुद्धले दास बनाउनु भएन, हामीलाई भगवान बुद्धले अन्धकारमा राख्नु भएन, हामीलाई भगवान बुद्धले चाहिँ गलत बाटोमा कहिले पाल्ला चाल्न लगाउनु भएन। बन तिमी आफै मालिक बन, बन तिमी आफै ज्योति बन र मार्गमा आफै हिँड। म देखाइदिन्छु कसरी मालिक बन्ने, कसरी ज्योति बन्ने र कसरी त्यो मार्ग हिँड्ने म देखाइदिन्छु, म सिकाइदिन्छु। र यो स्वर्ग यो नर्क भनेको त आफ्नै कर्मले प्राप्त गर्ने हो। कसैले स्वर्ग लान्छु भनेर लान सक्दैन, कसैले नर्क पठाइदिन्छु पठाउन सक्दैन। त्यो त आफ्नो कर्ममा भर पर्ने हो। राम्रो गर राम्रै हुन्छ, नराम्रो गर्नेलाई नराम्रै हुन्छ। त्यसैले म तिमीहरूलाई चाहिँ निर्देशक बनेर बाटो देखाइदिन्छु। हिँड्नु त आफैले पर्छ। तपाईलाई भोक लाग्यो भनेर मैले खाँदैमा तपाईको पेट भरिदैन। त यहाँ त कस्तो धर्म सिकाइरहेको छ त भन्दाखेरि हामीलाई भोक लागेको छ उसले खाएर हाम्रो पेट भर्ने कुरा गर्छ। त्यो सही धर्म हुनै सक्दैन। जसलाई भोक लागेको छ नि हो उसैले खानुपर्छ र उसैले पेट भर्नुपर्छ। त हामीलाई सिकाएको धर्म त्यस्तो होइन। हामीलाई सिकाएको धर्म मालिक बन्ने होइन, हामी त दास बन्ने धर्म सिकाइरहेको छ संसारमा। हामीले ज्योति बन्ने धर्म सिकाइरहेको छैन। हाम्रो जीवन त अन्धकारमा परिरहेको धर्म सिकाइरहेको छ। कसैले बत्ती बालिदिएर र हाम्रो यो आँखा काम लाग्ला भनेर कुरिरहनु पर्ने, साइड हेरिरहनु पर्ने धर्म सिकाइएको छ। त आफै ज्योति आफै दीप हो भने त जुनसुकै अन्धकारमा हिँडे पनि हामीलाई यो ठाउँमा पाइला देख्यो भने ठिक होला कि हुँदैन भनेर चाहिँ त्यो हेर्नुपर्ने त कुनै गुन्जाइसै हुँदैन। किन भन्दाखेरि जता आफै दीप भएपछि त जता गरे पनि उज्यालै उज्यालो। अनि हामीलाई थाहा भइहाल्छ नि कहाँ खाल्डो छ कहाँ उकालो छ हामीलाई थाहा हुँदैन। अनि त्यसपछि कसरी पाइला चाल्नुपर्छ भन्ने त यही आफ्नै आँखाले देखिहाल्छ। त हामीलाई भगवान बुद्धले आफै ज्योति बन्न सिक्ने जान्ने बुझ्ने त्यस्तो धर्म सिकाउनु भएको छ। र लक्ष्य पनि हामीलाई देखाइदिनु भएको छ, मार्ग पनि हामीलाई देखाइदिनु भएको छ। जाऊ, कसैले कसैको यहाँ जिम्मा लिन सक्दैन। आफै हिँड्नुपर्छ। आफै भोक लाग्यो आफैले खानुपर्छ, प्यास लाग्यो आफैले खानुपर्छ। कसैले खाइदिएर हाम्रो प्यास मेटिँदैन, कसैले पिदिएर हाम्रो चाहिँ प्यास मेटिँदैन। यस्तो धर्म हो, यसलाई सधर्म भनेर भनिन्छ। हो यस्तो सही सत्य सम्यक धर्मलाई जानेर जिउनु पनि सुखै हो। ल हेर्नुस् त तपाईले चाहिँ धर्म कर्म कति गर्नुभयो होला। कुनै धर्मले पनि तपाईलाई मालिक बनाउँदैन, मात्र दास बनाउँछ। मेरो शरणमा आओ, मेरो भक्ति गर, मेरो नाम जप, मलाई पूजा गर, मैले भनेको मात्रै मान, मैले डोर्याएको बाटो मात्र हिँड भन्छ। तर भगवान बुद्ध कहिले त्यस्तो भन्नु भएन, कहिले त्यसो भन्नु भएन। तिमी आफ्नो मालिक आफै हो। मालिक बन्न सिक, दास बन्ने होइन। तिम्रो जीवनको ज्योति तिमी नै हो, तिम्रो जीवनको मार्ग तिमी नै हो, सबै तिमी नै हो। सबै हामी हुँदा हुँदै पनि हामीलाई अन्धकारमा पारेर दास दासी जस्तो बनाएर हामी उप राज गर्ने तिनीहरू त मार हुन्, मार। यशवर्ती देवपुत्र हैन, यशवर्ती देव मार जस्तो। त्यो यशवर्ती पनि देवता त हो नि। देव मार, देवताहरू सबै सही हुन्छ भन्ने हुँदैन। त हामीलाई त्यसरी अन्धकारमा पार्ने, म त तिमीहरूको ज्योति हुँ, म तिमीहरूको मालिक हुँ भन्नेहरू त मार हो, मार तिनीहरू। हामी आफै आफ्नो जीवनको मालिक हुन पाउनेमा पनि हाम्रो मालिक ऊ बनिरहेको छ भने त्यो मार होइन त। उसको बसमा उसको चाहिँ अधिकारमा क्षेत्रमा पारेर राज गरिरहेको होइन त हामीलाई। तिम्रो ज्योति म हुँ भन्छ भने हामी आफ्नै जीवनको ज्योति बन्न सक्ने सामर्थ्यवान व्यक्तिको तिमीहरूको ज्योति नबाल, म तिमीहरूको ज्योति भनेर उसले ज्योति बालिरहेको छ।
त हाम्रो जीवनमा पनि ज्योति बालेर आफै ज्योति बन्न सक्ने सामर्थ्यवान जीवन पाएर पनि हामी अर्काको ज्योतिमा हिँडिरहेका छौँ। उसले बाल्यो भने आँखाले देख्छ, उसले ज्योति निभायो भने आँखा भएर पनि कानो हुन्छ। अनि त्यस्तो मार्गमा हिँडेर हामी सही ठाउँमा पुग्छ। त्यसैले जसले तिमीहरूको मालिक म हुँ भन्छ नि, जसले तिमीहरूको ज्योति म हुँ भन्छ नि, जसले तिमीहरूको मार्ग म हुँ भन्छ नि, त्यो सत्य धर्म हुनै सक्दैन, त्यो सत्य धर्म हुनै सक्दैन। हामी अत्ताहे अत्तनो नाथ हो, हाम्रो आफ्नो मालिक आफै हो। अत्त दीप भव, भगवान बुद्धले आफ्नो दीप आफै बन। हेर्नुहोस् त कति मौका दिनुभयो हो। यसरी भगवान बुद्धले दिनुभएको चाहिँ सधर्मलाई चिनेर जिउनु पनि सुखै हो। दोस्रो है, त्यस्तै गरी प्राणी उपर संयम भई व्यापाद रहित भएर बस्नु पनि सुखै हो रे। भनेको मतलब के हो त भन्दाखेरि प्राणीहरू उपर ठुलो सानो नीच उच भनेर कसैप्रति पनि भेदभाव नगरिकन, कसै माथि पनि व्यापार भनेको द्वेष भाव नराखिकन जिउन पाउनु पनि, जिउन सक्नु पनि साह्रै सुख हो। अब हामी त कस्तो त भन्दाखेरि अलिकति खटपट भयो भने द्वेष आइहाल्छ अनि जीवन सुख हुँदैन। त्यसैले प्राणीहरू उपर संयमी भएर व्यापाद रहित भएर जिउनु पनि सुखै हो भनेर भगवान बुद्धले देशना गर्नुभएको हो। त्यस्तै गरी कामादि रागादि क्लेशादि माथि अतिक्रमण गरेर वैराग्य भई बस्नु पनि सुख नै हो। यो भौतिक सुख, यो काम सुख हैन, यो लोभ द्वेष मोह रूपी क्लेशहरूमा रमाएर कतिन्जेल हामी चाहिँ रमाएर बस्न सकिने हो र। धनले मात्रै मोज गर्ने भनेर धन भयो भने मलाई सुख हुन्छ शान्ति हुन्छ भनेर हिँड्ने मान्छेहरू एक दिन त त्यो धनले हामीलाई त धोका दिन्छ। त्यो धनको पनि केही तपाईलाई चाहिँ त्यत्रो मैले दुःख गरेर कमाएको धनले पनि आज मलाई धोका दियो भनेर त्यही धनले तपाईँलाई दुःख दिन सक्छ है। होस गर्नुपर्छ। अब यो रूपमा काम सुख पञ्चकाम गुणमा हामी मक्ख परेर हिँडेका हुन्छौँ। त्यस्ता सुख भनेको त केही पनि सुख होइन। अन्तमा त्यस्ता सुखले तपाईँलाई धोकाइदिन्छ। लोभ उत्पन्न भएर लोभी भयो भने पनि सुख ठान्ने मान्छेहरू छन्। द्वेष उत्पन्न भयो भने दूषित हुने भएर पनि सुखी हुने मान्छे होइन, आनन्द लिने मान्छेहरू ठान्छन्। मोहमा परेर चाहिँ अन्धकारमा हिँडेर पनि चाहिँ सुख ठान्ने मान्छेहरू यो संसारमा छन्, उपासक उपासिकाहरू। त्यसैले त्यस्ताबाट चाहिँ यो काम सुख भोग सुख यो पञ्चकाम गुण आदि इत्यादिहरूको यो सुखलाई चाहिँ यो सुखप्रति चाहिँ वैराग्य उत्पन्न गरेर बस्न सक्नु पनि सुखै हो अरे। जति सुख भोग गरे पनि त्यो भनेको त कहिले तृप्तै नहुने सुख हो। त्यस्ता सुखहरूबाट के हुनुपर्छ त भन्दाखेरि चाहिँ तपाईँको त्यस्तालाई त अतिक्रमण गर्नुपर्छ भनेको त्यस्तालाई त दमन गर्नुपर्छ। त्यस्तालाई जितेर वैराग्य उत्पन्न हुनु पनि के हो रहेछ? सुखै हो। त भगवान बुद्धले चाहिँ यो मुचलिन्द नागराजलाई दिनुभएको दिव्य उपदेश हो यो। र अर्को अन्तिमको भगवान बुद्धले मुचलिन्द नागराजलाई सुखको देशना गर्नुभयो। म मेरो भन्ने अहंकार, म मेरो भन्ने अभिमान घमण्ड अहंकारलाई त्याग्न सक्नु, यानी कि म मेरो भन्ने अहंकार रहित भएर बस्नु पनि सुखै हो। यानी कि म मेरो भन्ने अहंकार अभिमान घमण्ड रहित भएर बस्नु सबभन्दा ठुलो सुख हो। यो अट्ट भाव भयो नि, म मेरो भन्ने भाव। त मुचलिन्द नागराजलाई भगवान बुद्धले यो 5वटा कुराहरू
देशना गर्नुभएको थियो, मुस्लिम नागराजको सेवाको कृतज्ञ जाहेर गर्नुभएको त्यहीको त्यही भगवान बुद्धले कृतज्ञताको धर्म प्रदर्शन गर्नुभएको भयो। यो चाहिँ त यो भगवान बुद्धले मुस्लिम नागराजलाई दिनुभएको यो 5वटा उपदेशलाई दिव्य उपदेश भनेर भनिन्छ। तपाईलाई चाहिँ प्रष्ट रूपमा चाहिँ अब 1-2 घण्टा बुझ्न चाहनुहुन्छ भने तपाईँ चाहिँ भिक्षु उमेलोको युट्युबमा गएर दिव्य उपदेश भनेर तपाईले सर्च गर्नुहोस्। आज तपाईले यो मुस्लिम नागराजको दिव्य उपदेश पनि सुन्नुहोस्। दिउँसो तपाईलाई पनि सुख नै मिल्छ, शान्ति नै मिल्छ। त मुस्लिम नागराज भगवान बुद्धको त्यो धर्म देशना सुनेर धन्य भए। हेर्नुहोस् है, ओहो भगवान बुद्धले चाहिँ मैले गरेको उपकारको कति कृतज्ञ देख्नु भएको। यति कृतज्ञ जाहेर गर्ने यो त्रिलोकमा को हुन सक्छ र यस्तो सुख र शान्तिको देशना गर्नुभयो, धन्य धन्य भनेर मुस्लिम नागराजले पनि भगवान बुद्धलाई चाहिँ एउटा कृतज्ञ जाहेर गरेर जानुभयो हैन। यो भयो तपाईको चाहिँ भगवान बुद्धको यो 6औं सप्ताह उहाँले त्यसरी मुस्लिम वृक्ष मुनि बिताउनु भएको बेलामा घटेको घटना। अब आयो 7औं हप्ता त बिताउनु भएको, यो 6 हप्ता भयो। त्यसपछि अन्तिम हप्ता उहाँले कहाँ बिताउनु भएको त भन्दाखेरि राजा यतन वृक्षमा भगवान बुद्धले 7औं हप्ता बिताउनु भयो। यो चाहिँ बोधि वृक्षको दक्षिण दिशातिर राजा यतन भन्ने एउटा वृक्ष छ। त्यो वृक्षमा भगवान बुद्धले 7औं हप्ता बिताउनु भएको। त्यो वृक्षमा त भगवान बुद्धले एक किसिमले तपाईको अरु केही पनि होइन, त्यो वृक्ष मुनि बसेर धर्म रसपान गर्नुभएको। जुन उहाँले चाहिँ 4 असंख्य 1 लाख कल्पसम्म पारमिता गुण धर्म सम्पादन गरेर जुन बुद्धत्व ज्ञान लाभ गर्नुभयो, जुन धर्मलाई उहाँले चाहिँ धारण गर्नुभयो, त्यो धर्म धारण गर्दाखेरि कति सुख हुन्छ। जसलाई त्यो धर्मको रसपान गरेर भगवान बुद्धले निरामिष प्रीति सुख अनुभव गरेको भनिन्छ कि ओहो त्यो निरामिष सुख, त्यो धर्मले प्राप्त गर्ने त्यो निरामिष सुख यो त्रिलोकमा कुनै पनि त्यस्ता भौतिक सुख, काम सुख, रूप सुख, अरूप सुखले दिन सक्दैन, दाज्न पनि मिल्दैन। त्यस्तो सुख धर्मको रसपान गरेपछि निरामिष प्रीति सुख पाइन्छ है उपासक उपासिका। त्यसैले रस मध्येमा धर्म रस ठुलो, सुख मध्येमा धर्म सुख ठुलो। त्यसैले यो रसहरुमा के भुलिरहने, ये रसहरुले त तपाईलाई जीवनमा सही सुख दिनै दिँदैन। धर्म रस पान गर्नुस् न, निरामिष प्रीति सुख पाइन्छ उपासक उपासिका। एकचोटि तपाईले धर्म रस सेवन गर्नुभयो भने यो सांसारिक यो सुखहरु त झिना झिना मसिना लाग्न थाल्छ। अब मान्छेहरुले धर्म रस सेवन गर्न पाएका छैनन् र सुख हुन चाहने भएको कारणले यो भौतिक सुख, यो काम सुखमा लिप्त भइरहेको मात्रै हो। बिचारा उनीहरुले पनि धर्म रस पान गर्न पाएको भए हे यो काम सुख, यो भौतिक सुख भनेको त यो केही पनि होइन भनेर उनीहरु आफैले बुझ्छ। तर अहिले भन्नेहरुले भनेर उनीहरुले त्यतिकै बुझ्दैन। किन त भन्दाखेरि उनीहरुले जानेको सुख नै त्यही हो। उनीहरुले धर्म रस, धर्म सुख अनुभव गर्न पाएको थिएन। त्यसैले उनीहरुले काम सुखलाई नै ठुलो ठाने, भौतिक सुखलाई नै ठुलो ठाने, खाने लाउने पिउने मोज मस्ती गर्नेलाई नै उनीहरुले ठुलो सुख ठाने। किन त भन्दाखेरि कुवामा बस्ने त्यो भ्यागुतोले त्यही कुवालाई संसार ठान्छन् त। कुवा भन्दा बाहिर निस्किनु पर्छ कि। त भगवान बुद्धले त हामीलाई कुवामा बसेका ती भ्यागुतोलाई चाहिँ संसार देखाइदिएको कि। त्यस्तो सुख चाहिँ धर्म रस पान गरेपछि पाइन्छ उपासक उपासिका। अरु सुख त के न के। जस्तै तपाईलाई यो सानो सानो बच्चा बेलामा तपाईलाई एउटा चकलेट दियो भने कति सुख हुन्छ, कति रमाउँछ त्यो बालक। तपाई बिस्तारै ठुलो हुँदै जानुभयो भने अहिले तपाईले चकलेट दिनुस् त, त्यो चकलेट दियो भने तपाईलाई बहुत दुःख हुन्छ। अब
त्यो बालक बेलामा त्यही चक्लेट तपाईँको लागि सुख थियो भने अहिले ठुलो हुँदाखेरि त्यही चक्लेट दुःख पनि बन्न सक्छ। त्यही भएर त्यो सही सुख हुँदै होइन क्या त्यस्ता कुराहरू। यो भौतिक सुख सही सुख हुँदै हुँदैन। त्यसैले धर्म रस पान गर्न सिक्नु पर्यो। र भगवान बुद्धले यो राजायतन वृक्षमा बसेर भगवान बुद्धले आफूले प्राप्त गरेको त्यो बुद्धत्व सर्वज्ञ ज्ञानको धर्म रस पान गरेर निरामिष प्रीति सुखको अनुभव गरेर भगवान बुद्धले 7औं हप्ता बिताउनु भयो। उपासक उपासिका यति कुरा जान्नु। र 7औं हप्ता बितिसकेपछि भगवान बुद्धले के विचार गर्नुभयो त भन्दाखेरि अब चाहिँ मुख धुनु पर्यो, अब चाहिँ नित्य क्रिया गर्नु पर्यो भनेर उहाँले विचार गर्नु हुँदाखेरि इन्द्र महाराज देवराजहरूले त हेरिरहेको थियो। ओहो भगवान बुद्धले त अब नित्य कर्म गर्ने इच्छा प्रकट गर्नु भयो, अब मुख धुने इच्छा प्रकट गर्नु भयो भनेर इन्द्र महाराजले भगवान बुद्धलाई सेवा गर्न आएको थियो 7 हप्तापछि। भगवान शास्ता धन्य भए, हामी धन्य भए, अब नित्य कर्म गर्नुहोस्, मुख धुनुहोस् भनेर हर्रो चढाउन आए। भगवान बुद्धले मुख धुनको निमित्त पानी चढाउन ल्याए। इन्द्र महाराजले सेवा गर्न आएको भगवान बुद्धलाई त भगवान बुद्धले इन्द्र महाराजले चाहिँ भगवान बुद्धलाई चढाउनु भएको त्यो हैन जल, त्यो हर्रो भगवान बुद्धले सेवन गरिसकेपछि भगवान बुद्धको यो पेट सबै सफाचट भए। 7 हप्ता बितिसकेपछि भगवान बुद्ध भनेका देवता र ब्रह्माले पनि सेवा गर्न योग्य व्यक्ति हुनुहुन्छ। देवता र ब्रह्माहरूले पनि वन्दना गर्न योग्य। तपाईहरु अब जेसुकै भन्नुहोस्, देवता भन्नुहोस्, ईश्वर भन्नुहोस्, परमेश्वर भन्नुहोस्, परमात्मा भन्नुहोस्, जेसुकै भन्नुहोस्, ती सबै चाहिँ देवताहरूमा पर्छन्। ती सबैले भगवान बुद्धलाई नमन गर्न योग्य, भगवानलाई सेवा गर्न योग्य। जसले चाहिँ सेवा गर्छ उनीहरूले पुण्य पाउँछ र पुण्य प्राप्त गरेकाहरूले सुख शान्ति प्राप्त गर्छ। यस्तो अतुलनीय हुनुहुन्छ भगवान बुद्ध। र इन्द्रको सेवा सत्कारमा भगवान बुद्धले मुख सुख धोएर दतिवन गरेर हर्रो सर्रो आदि इत्यादि प्रयोग गरेर इन्द्र महाराजले चढाएको चाहिँ अन्नपान खाएर त्यसपछि भगवान बुद्धले आफ्नो चाहिँ यो शरीर चाहिँ पुरै हैन सफा गरे। ल उपासक उपासिकाहरू, आजको लागि यो चाहिँ 7औं हप्ता चाहिँ भगवान बुद्धको यसरी बितेको रहेछ। र यो 7औं हप्ता भनेको चाहिँ तपाईको 49 दिनसम्मको कुरालाई 7औं हप्ता भनेर भनिन्छ। र यो बुद्ध शासनमा यो सप्त सप्ताह भनेर उल्लेखित पनि पाइन्छ। भगवान बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि 7 हप्ता यसरी बिताए। र यसमा ज्ञान गुणका कुराहरू पनि समावेश छ भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई चाहिँ विस्तृत रूपमा त होइन, मध्यम विस्तृतमा मात्रै यो सुनाएको हो। धेरै विस्तृतमा गयो भने त कथाै आउँछ तपाईको। अब यो दिव्य उपदेशको तपाई चाहिँ अब सर्च गरेर हेर्नुस् हैन। आज मैले तपाईहरुलाई भने आङ सान सुकीको पनि फिल्म हेर्नुस् पनि भने, दिव्य उपदेश पनि एकचोटि गएर हेर्नुस् भने, सबै कुराहरू चाहिँ जे छ त्यो कुराहरू चाहिँ तपाईहरुले हेर्नुभयो भने तपाईहरुलाई पनि लाभ होला भनेर भनेको है। र अन्तमा उपासक उपासिकाहरू, आजको देशना मैले यही क्रमशः गरे। भोलि पनि अब भगवान बुद्धको जीवनीको 13औं भाग लिएर अवश्य उपस्थित हुने नै छौं। आजको लागि बुद्ध जीवनीको यो 12औं भाग यही क्रमशः गर्ने अनुमतिका साथ अन्तमा हामी चाहिँ पुण्यानुमोदन गरौँ। र पुण्यानुमोदन गर्नु अगाडि हिजो चाहिँ अलिकति अन्तमा चाहिँ यो रोकिन गयो। हिजो चाहिँ हाम्रो केसरी शाक्य या हाम्रो प्रमिला शाक्यको निनी पर्छ कि हैन, केसरी शाक्यको नाममा हिजो चाहिँ परित्राण पनि गरेको थिएँ हैन। र अन्तमा पुण्यानुमोदन पनि गर्ने कार्यक्रम रहेको छ र उहाँहरूले चाहिँ भोजन दान पनि गर्नुभएको थियो। उहाँहरूलाई धेरै धेरै साधुवाद। केसरी माया शाक्य निनीलाई पनि सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो यो रमिता हैन,
ज्यूले पनि अस्ति हामी भन्जेलाई चाहिँ यो भोजन गर्ने र परित्राण गर्नको निमित्त भनेर चाहिँ उहाँले पनि यो सुदर्शन शाक्य हाल चाहिँ यो युएसएमा चाहिँ उहाँ बसिरहनु भएको छ। उपासकको नाममा चाहिँ उहाँले चाहिँ भनिदिएको लागि भनेर आर्थिक सहयोग पनि 5,000 आर्थिक सहयोग पनि दिनुभएको छ। उहाँ सुदर्शन शाक्य ज्यूलाई पनि धेरै धेरै साधुवाद र उहाँको नाममा मैले चाहिँ परित्राण पनि गरिसकेको छु होइन। त्यस्तै निर्मल मान तुलाधर ज्यूले पनि हिजो चाहिँ 1500 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु। र अन्तमा जति पनि यो पुण्य प्राप्त गरेको छु यो सम्पूर्ण पुण्यहरू चाहिँ सबै गुरुजन ज्ञानपूर्णिक महास्तिवर भन्ते पण्डित स्याडो लगायत सबै तपाईँहरूको ज्ञाति बन्धुहरू दिवंगत हुनुभएकाहरूलाई पुण्य लाभ होस्। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। मनुष्य अमनुष्य र सत्व प्राणीको लागि कल्याणको लागि पुण्य अनुमोदन गरौँ। सबैले साधुकार भनिदिनु होला। साधु साधु साधु। इदं नो ज्ञातिनां भवतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनां भवतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनां भवतु सुखिता भवन्तु ज्ञातयो। एतावता छाम्येहि सम्भतं पुण्यसम्पदं सम्भे देवा अनुमोदन्तु सम्पत्तिसिद्धिया। एतावता छाम्येहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सम्पत्तिसिद्धिया। एतावता छाम्येहि सम्भतं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सर्वमङ्गलं। र उपासक उपासिकाहरूलाई मैले चाहिँ यो धर्म देशनाको चाहिँ अनुभव प्रतिक्रियाहरू के छ त्यो भिडियो क्लिप पठाइदिनुहोस् भनेको थिएँ। धेरैले पठाइरहेको पनि छ र अरूले पनि पठाउने भन्ने आशा एवं विश्वासका साथ आजलाई बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। साधु साधु साधु।